Okay, good evening. सबैलाई नमस्कार. नमस्कार सर. नमस्कार. नमस्ते सर. स्विचिङकै हामी टपिक्समा छौं र स्विचिङ टपिक्सहरु मध्येमा लाइक कुछ स्विचिङ भित्र प्रवेश गर्नुको लागि अन्य एडिसनल डिभाइसेसहरुको बारेमा थोडा बहुत हामीले जानकारी राख्नुपर्ने हुन्छ. यदि हामीले स्विच मात्रै पढेर जाँदाखेरि अरु डिभाइसहरु बीचमा कम्प्यारिजन भएन भने तपाईहरुले बुझ्नु गाह्रो हुन्छ र त्यो कारणले म कुछ अन्य डिभाइसेसको पनि थोडा बहुत कुरा गर्छु. जस्तो कि मेजरली हामीले स्विचलाई बुझ्नुको लागि इथरनेट स्विचलाई बुझ्नुको लागि हैन स्विचलाई बुझ्नुको लागि हामीलाई कुछ डिभाइसेसहरुको बारेमा बुझ्नु जरुरी हुन्छ र लाइक तपाईको हामीले राउटरको बारेमा बुझ्नु जरुरी हुन्छ. राउटरको बारेमा हैन अनि तपाईको हबको बारेमा बुझ्नु जरुरी हुन्छ हैन. अनि तपाईको हामीले तपाईको ब्रिजको बारेमा बुझ्नु जरुरी हुन्छ हैन. अनि हामीले रिपिटरको बारेमा बुझ्नु जरुरी हुन्छ. रिपिटरको बारेमा हैन. अनि हामीले तपाईको अन्य तपाईको फायरवलको बारेमा बुझ्नु जरुरी हुन्छ र फायरवलको बारेमा हैन. मेजरली यसपछि एउटा अर्को हामीले के बुझ्नु जरुरी हुन्छ तपाईको गेटवे ल तपाईको गेटवे ठीक छ. सुरुमा हाम्रो भयो राउटर, सेकेन्डमा भयो तपाईको हब, थर्डमा भयो तपाईको ब्रिज, फोर्थमा भयो हाम्रो गेटवे अनि रिपिटर्स अनि फायरवल ल. मोटामोटी हामीले यति बुझ्यौं र तपाईको बेसिक तपाईको ओएसए मोडललाई थोडा बहुत ध्यान दियौं भने ओएसए मोडललाई थोडा बहुत हामीले ध्यान दियौं भने तपाईले सबैले पढ्नु भएको एउटा सीसीएनएम ओएसए मोडल त्यो भएर यो पनि ध्यान दियौं भने तपाईहरुले ती बुझ्नु हामीलाई सजिलो हुन्छ ल. सबैभन्दा अगाडि हामी केलाई बुझौं भने तपाईको हामीले गेटवे र राउटरलाई पहिला सुरुमा बुझौं. वास्तव किनभने हामी बीचबीबाट आएको वास्तव राउटिङबाट आएको हामीले अगाडि मतलब राउटिङ हामीले गरेका छौं. राउटिङ हामीले पढेका छौं. त्यो भएर हामी थाहा छ वास्तवमा हामीले बीजीपी गर्यौं, ओएसपी गर्यौं, वास्तवमा ईआईजेपी गर्यौं, रिप गर्यौं हैन, स्ट्याटिक राउटिङ गर्यौं. विभिन्न किसिमको राउटिङ हामीले गरेका छौं ल. त्यसरी विभिन्न किसिमको राउटिङ हामीले गर्दाखेरि हामीले के बुझ्नु भने राउटर भनेको के हो र तपाईको गेटवे भनेको के हो भनेर थोडा बहुत हामीले बुझ्नु पर्ने हुन्छ ल. वास्तवमा त्यो तपाईले बुझ्नु भने चाहिँ सजिलो हुन्छ तपाईको. ध्यान दिनुपर्ने कुरा त्यो हो. हामीलाई थाहा छ तपाईको स्विच भनेको तपाईको ओएसए मोडलको तपाईको डेटा लिंक लेयरमा तपाईको काम गर्ने तपाईको जुन डिभाइसेस हो यसको मेजर काम भनेको हैन तपाईको स्विचको मेजर काम भनेको इथरनेटको मेजर काम भनेको त्यो केमा आउँछ नि तपाईको डेटा लिंक लेयरमा आउँछ ल. डेटा लिंक लेयरमा ओएसए मोडलको ल. ओएसए मोडलको डेटा लिंक लेयरमा आउँछ तपाईको स्विच भनेको. डेटा लिंक लेयर पनि एक किसिमको तपाईको नेटवर्किङ नै हो. वास्तव नेटवर्क नै हो. वास्तव यसले गर्छ के भन्दाखेरि तपाईको डेटा लिंक लेयरले वास्तवमा हैन आईपी एड्रेस बिना विदाउट द आईपी एड्रेस र विदाउट तपाईको अन्य कुनै तपाईको एक्स्ट्रा कुरा बिना पनि यसले कम्युनिकेसन गर्न सक्ने तपाईको क्यापेसिटी राख्छ ल. मानिलियौ मसँग एउटा मसिन यहाँनिर छ. अर्को मसिन यहाँनिर छ. वास्तवमा 2 मसिन भयो 3 मसिन भयो फर एक्जाम्पलको लागि टोटलमा 4 मसिन यहाँ खडा गर्छु. 4 मसिन खडा गरेर पनि वास्तवमा मसँग आईपी एड्रेस यहाँनिर हुन सक्छ. आईपी हुन सक्छ तपाईको आईपी हुन सक्छ. एउटा यो आईपी एड्रेसमा त हामी कम्युनिकेट गराउँछौँ मसिनलाई थाहा छ हामीलाई. तर हामीले मतलब यो आईपी एड्रेसमा कम्युनिकेट गर्दाखेरि यो तपाईको लेयर 3 तपाईकोमा हाम्रो गइहाल्यो अथवा नेटवर्क लेयरमा गयो. तर स्विचले तपाई गर्छ के भन्दाखेरि आईपी एड्रेस बिना पनि तपाईको डेटा लिंक बेसमा अब कम्युनिकेट गर्छ ल. मानिलियौ मेरो मसिन्सहरु भयो नि हैन अनि स्विच भयो तपाईको मेरो यो विदाउट आईपी एड्रेस तपाईको जस्ट म्याक एड्रेस बेसमा कम्युनिकेट हुन्छ र. जस्तो मानिलियौ यसको म्याक एड्रेस भयो तपाईको मेरो
ए भयो MAC एड्रेस, यसको B भयो, यसको C भयो, यसको D भयो ल। यो MAC एड्रेसको बेसमा पनि यस्तै कम्युनिकेट गर्छ ल तपाईको इथरनेट तपाईको नेटवर्कले, यानी कि डेटा लिंक तपाईको लेयरले, डेटा लिंक लेयर अथवा तपाईको लेयर 2 ले ल, तपाईको लेयर 2 ले। अब सबैजना यो बुझ्नु पर्यो। अर्को एउटा इम्पोर्टेन्ट तपाईले के बुझ्नु पर्यो वास्तवमा, डेटा लिंक लेयरको रिस्पोन्सिबिलिटी जहिले होप टु होप मात्रै हुन्छ ल, एचओपी होप टु होप मात्रै हुन्छ ल वास्तवमा डेटा लिंक लेयरको तपाईको रिस्पोन्सिबिलिटी भनेको। यसको मतलब के हुन जान्छ वास्तवमा, होप टु होपको मतलब के हुन जान्छ भने डेस्टिनेसन यसलाई थाहा हुँदैन र तपाईको जस्ट एउटा होप भरि मात्रै यसको तपाईको रिस्पोन्सिबिलिटी हुन्छ। मान्नु एउटा सानोमा तपाईको एउटा डायग्राम बनाउँछु जसले तपाईलाई बुझ्न सजिलो बनाउँछ। मेरो एउटा मसिन यहाँनिर छ, एउटा मसिन यहाँ छ, सर्भर यहाँनिर छ, एउटा मसिन यो भयो, मसिन यो भयो, यहाँनिर पुग्नु पर्ने छ मैले। अनि यो मेरो तपाईको एउटा राउटर भयो, अर्को राउटर त्यसले गर्दा तपाईको यहाँबाट राउटर छ यहाँनिर हैन, अर्को राउटर यहाँनिर छ यसरी हैन, यसो 3 राउटर भयो। अनि सोर्स तपाईको एउटा ल्यापटप यहाँनिर छ, सोर्स ल्यापटप यहाँ तपाईको खडा भयो। अब सबै तपाईको राउटरहरुसँग चाहिँ तपाईको यो ल्यापटपसँग तपाईको MAC एड्रेस रहेछ वास्तवमा A हैन, अनि यो तपाईको यो पोर्टसँग B रहेछ, यसको C रहेछ, यसको D रहेछ, यसको E, यसको F, यसको G अनि H रहेछ तपाईको पोर्ट नम्बर हैन, सरी MAC एड्रेस। यो सबै MAC एड्रेस मैले सपोज गरेको, हालाकि MAC एड्रेस भनेको 48 बिट को हुन्छ तपाईको, तर मैले सपोज टु गरेर मतलब ABCDEFGH मात्रै राखेको तपाईको। अनि IP एड्रेस पनि हुन्छ वास्तवमा, यो यिनीहरुमा IP एड्रेस पनि हुन्छ। मान्नु यसको IP एड्रेस रहेछ 8.8.8.8.8 रहेछ यसको IP एड्रेस हैन, यसको IP एड्रेस रहेछ मान्नु तपाईको 192.168. तपाईको 1.2 रहेछ यो IP एड्रेस रहेछ वास्तवमा। यता यो मसिनको IP एड्रेस यो तपाईको यो उता डेस्टिनेसन IP यो। मैले यसलाई सपोज टु गर्छु वास्तवमा, यसलाई यसलाई सपोज टु गर्दाखेरि मलाई सोर्स माने यसलाई हैन, यो सोर्स भयो मेरो, यो डेस्टिनेसन भयो ल। यस्तो केसेसमा हैन यहाँनिर हामीले बुझ्नु के जरुरी छ भने तपाईको नेटवर्क लेयरमा, नेटवर्किङ लेयरमा अथवा तपाईको लेयर 3 मा, नेटवर्किङ लेयरमा अथवा लेयर 3 मा हैन के हुन्छ भने मेरो तपाईको सोर्स IP एड्रेस 192.168. तपाईको 1.2 बस्छ सोर्स IP एड्रेस, डेस्टिनेसन IP एड्रेस तपाईको 8.8.8.8.8 बस्छ ल, यसले यसरी बस्छ यो नेटवर्किङ लेयरमा, लेयर 3 मा, यानी कि नेटवर्किङ लेयरमा, नेटवर्क लेयरमा। तर अब तपाईको अर्को कुरा भनेको हाम्रो डेटा लिंक लेयरमा, डाटा लिंक लेयरमा भनेको, डाटा लिंक लेयर भनेको चाहिँ कस्तो भने तपाईको हाम्रो स्विचमा भनौँ न, तपाईको स्विचमा, डाटा लिंक लेयरमा अथवा यानी कि स्विचमा, स्विचको हामीले कुरा गर्दाखेरि चाहिँ स्विचमा हमेशा यो होप टु होप रिस्पोन्सिबिलिटी हुन्छ र, डेटा लिंक लेयर होप टु होप ल, यो होप टु होप रिस्पोन्सिबिलिटी हुन्छ ल। यसको मतलब यसरी पनि तपाईँ बुझ्न सक्नुहुन्छ लाटा हिसाबले भन्दाखेरि IP एड्रेस कहिले चेन्ज हुँदैन, कुनै पनि होपमा IP एड्रेस कहिले चेन्ज हुँदैन, तर MAC एड्रेस हरेक होप पछि चेन्ज हुन्छ तपाईको। जस्तै डाटा लिंक लेयरले के गर्छ, यानी कि लेयर 2 ले के गर्छ भन्दाखेरि यसले के कुरा खोज्यो भने वास्तवमा के कुरा यसलाई रिक्वेस्ट गर्यो भने यहाँले यहाँ दिन्छ तपाईको, त्यसपछि उसको सोर्स डेस्टिनेसन चेन्ज हुन्छ र भनेको हरेक होपमा हुन्छ। जस्तै यहाँनिर यो ल्यापटप र तपाईको राउटरको बिचमा मैले कुरा गर्दाखेरि सोर्समा र मेरो सोर्समा त मेरो A हुन्छ भने डेस्टिनेसन B हुन्छ र वास्तवमा फेरि यही एड्रेस तपाईको गेटवेले राउटरले भेटाइसकेपछि, राउटरले भेटाएपछि के हुन्छ भने यहाँ तपाईको यहाँ यो तपाईको यो राउटर 1 यो राउटर 2 यो राउटर 3 भयो मान्नु, राउटर 1 राउटर 2 मा के हुन्छ भने सोर्स भनेको फेरि तपाईको चेन्ज भएर तपाईको C हुन्छ भने उता D हुन्छ ल, तपाईको यता तपाईको डेस्टिनेसन D हुन्छ। यो राउटर तपाईको 2 मा, राउटर 2 र राउटर 3 मा हामीले म्याप गर्ने भने त्यसमा म्याप गर्दा के हुन्छ, सोर्स E हुन्छ र डेस्टिनेसन F हुन्छ ल। राउटर 3 र सर्भरमा तपाईको म्याप गर्दाखेरि के हुन्छ भने सोर्स G हुन्छ र डेस्टिनेसन H हुन्छ ल तपाईको। भनेको यो लेयर 2 यानी कि तपाईको डेटा लिंक लेयरको एड्रेसहरु, डेटा लिंक लेयरको एड्रेस अथवा तपाईको MAC एड्रेसहरु तपाईको नेटवर्किङमा हैन, MAC एड्रेसहरु हैन हमेशा तपाईको होप टु होपमा चेन्ज हुन्छ र उसको रिस्पोन्सिबिलिटी होप टु होपमा हुन्छ र, होप टु होपमा हुन्छ, होप टु होप हुन्छ। होप टु होप मात्रै कम्युनिकेसन गराउने, फुलफिल गराउने तपाईको रिस्पोन्सिबिलिटी हुन्छ MAC एड्रेसको, यानी कि डेटा लिंक लेयरको ल तपाईको। डेटा लिंक लेयरको हमेशा होप टु होप मात्रै रिस्पोन्सिबिलिटी हुन्छ तपाईको पूरा गराउने तपाईको। तर IP एड्रेस चाहिँ जब स्टार्टिङ यहाँबाट भएर आयो तपाईको, स्टार्टिङ तपाईको यो ठाउँमा भएर आयो, मान्ने तपाईको स्टार्टिङ यहाँबाट भयो भने अनि मेरो एन्डिङ तपाईको यसमा यो तपाईको सर्भरमा भयो एन्डिङ भने, यस्तो अवस्थामा IP एड्रेस तपाईको, IP एड्रेस कहिले चेन्ज हुँदैन, IP एड्रेस हमेशा तपाईको सेम रहन्छ तपाईको, सोर्स र डेस्टिनेसन बिचमा सेम नै हुन्छ। भनेपछि तपाईले यो बुझ्नु होला कि MAC एड्रेस होप टु होप तपाईको होप टु होप तपाईको कनेक्सनको लागि, होप टु होप कनेक्सनको लागि
रिस्पोन्सिबल हुन्छ ल तपाईको सोर्स टु डेस्टिनेसनको लागि हैन ल, सोर्स टु डेस्टिनेसनको लागि होइन ल। सोर्स डेस्टिनेसनमा चाहिँ तपाईको आइपी एड्रेस रिस्पोन्सिबल हुन्छ, एक लेयर 3 तपाईको रिस्पोन्सिबिलिटी हुन्छ। तर तपाईको यो म्याक एड्रेस चाहिँ होप टु होपमा रिस्पोन्सिबल हुन्छ तपाईको। जस्तै तपाईको मैले अहिले भर्खर तपाईलाई भने ल्यापटप देखि राउटर नम्बर 1 यो एउटा होप भयो, राउटर नम्बर 1 देखि राउटर नम्बर 2 अर्को होप भयो, राउटर नम्बर 2 बाट तपाईको राउटर नम्बर 3 अर्को होप भयो, राउटर नम्बर 3 बाट तपाईको सर्भर अर्को होप भयो। त्यसको लागि टोटल मेरो तपाईको एक होप, 2 होप, 3 होप, 4 होप भएर यसरी भयो ल। तपाईको यसरी तपाईको काम गरेको हुन्छ डेटा लिङ्क लेयरले। तपाईको यो कुरा नबिर्सिनु कहिले पनि। तपाईको डेटा लिङ्क लेयर हमेशा होप टु होप बेसिसमा काम गर्छ ल, होप टु होपमा काम गर्छ। यसको तपाईको एड्रेसहरु हरेक होप पछि चेन्ज हुन्छ ल। तपाईको त्यसको एड्रेसहरु एउटा होप भरि मात्रै भ्यालिड हुन्छ ल। तपाईको लेयर 2 हो, डेटा लिङ्क लेयर हो, एउटा तपाईको सेगमेन्टमा मात्रै भ्यालिड हुन्छ र त्यो फेरि अर्कोमा भ्यालिड हुँदैन। तपाईको अर्कोतिर अर्कै हुन्छ पनि। अर्को कुरा भनेको तपाईको मोटामोटी हामीले यो कुरा लेयर 2 को यो तपाईको चेन्ज यस्तो हुन्छ। अब अर्को तपाईको लेयर 2 र तपाईको लेयर 3 को बीचमा कम्युनिकेसन चेन्ज कस्तो हुन्छ वास्तवमा भनेर तपाईले थाहा पाउनु लागि हैन एउटा कुरा के पनि तपाईले बुझ्नु पर्ने हुन्छ भने एउटा प्याकेटको तपाईले हेडरलाई तपाईको हेरेर बुझ्दा पनि हुन्छ तपाईको। हालाकि म त्यो भोलि पछितिर बनाएर तपाईलाई देखाइदिन्छु हेडर कस्तो हुन्छ वास्तवमा इथरनेटको हेडर भनेर। तर पनि अहिलेको लागि तपाईको तत्काल लागि तपाईले के बुझ्नुहोस् तपाईहरुले भन्दाखेरि म अहिले बुझ्दाखेरि अरु डिभाइसेसको बारेमा अलि तपाईको बुझ्नुहोस् र यो तपाईको होप टु होप तपाईको रिस्पोन्सिबिलिटी हुन्छ, होप टु होप भनेर रिस्पोन्सिबिलिटी हुन्छ बुझ्नुहोस् हैन। अनि तपाईको यो कुरा म भन्न चाहन्छु, हालाकि सीसीएनए लेभलमा तपाईले गरिसक्नु भएको होला। यो मसिनले तपाईको ल्यापटपले वास्तवमा यो म्याक एड्रेस कसरी पत्ता लगाउँछ यो तपाईको बिला भन्दाखेरि यो मसिनको यो ए भनेको आफ्नो लोकल म्याक एड्रेस हो। वास्तवमा लोकल हो ए भनेको, त्यो भएर लोकल तलाई थाहा भइहाल्यो, लोकल आफैले आफूलाई लुकअप गरेर ए निकालिहाल्छ। यो बी चाहिँ तपाईको प्रोसेस गर्छ ल, एआरपी प्रोसेस गर्छ तपाईको खोजेर तपाईको ल्याउँछ ल। एआरपी ले तपाईको ल्याएर यता दिन्छ ल, यहाँ बी भनेर दिन्छ ल। ध्यान दिनु होला यो कुरा पनि तपाईको यो एआरपी यहाँ पनि आर हुन्छ हैन, यहाँ पनि आर हुन्छ, यहाँ पनि तपाईको आर हुन्छ। हरेक ठाउँमा आर हुँदै तपाईको अगाडिको म्याक एड्रेसहरु खोज्दै ल्याउँछ ल। एआरपी भनेको तपाईको एउटा प्रोटोकल हो तपाईको, जस्तै तपाईको डेस्टिनेसन म्याक एड्रेस र डेस्टिनेसन डीएसटी म्याक एड्रेस र आइपी टु तपाईको म्याक टु आइपी तपाईको पत्ता लगाउने काम पनि गर्छ ल हैन। म्याक टु आइपी ल, म्याक टु आइपी पत्ता लगाउने काम पनि गर्छ ल। डेस्टिनेसन तपाईको म्याक एड्रेस, म्याक टु आइपी, आइपी टु म्याक टु दुई पत्ता लगाउने काम गर्छ एआरपी ल। एआरपी को फुल फर्म हुन्छ एड्रेस रिजोल्युसन प्रोटोकल। यसको अर्को एउटा फ्लेभर छ, त्यसलाई आरएआरपी भन्छ ल। आर अनि एआरपी भन्छ ल, एआरपी भन्छ, एआरपी भन्छ रिभर्स एआरपी ल। यो चाहिँ डीएचसीपी सर्भरमा चल्छ ल। यो चाहिँ उल्टो हुन्छ, ठिक उल्टो हुन्छ तपाईको। यो चाहिँ म्याक टु आइपी हैन, आइपी टु तपाईको म्याक ल, त्यो खालको हुन्छ, उल्टो हुन्छ यसको, ठ्याक्कै उल्टो हुन्छ यसको। यो आरएआरपी भन्ने चाहिँ रिभर्स हो यो। अर्को कुरा अब तपाईहरु सबैलाई थाहा भएको कुरा हो त्यो वास्तवमा भनिने पनि गर्छ प्रायः जस्तो मान्छेले भन्ने पनि गर्छ तपाईको त्यो कुरालाई। अर्को भनेको हामीले स्विचमा बुझ्दा हामीले अर्को के बुझौँ भने वास्तवमा राउटर तपाईको र गेटवेको बारेमा बुझौँ ल। गेटवे एउटा राउटर र गेटवेको बारेमा बुझ्दाखेरि धेरै यस्तो सेन्स के म सुन्छु देख्छु वास्तवमा बुझ्छु सबैतिर भने वास्तवमा राउटर र गेटवे तपाईको एउटै हो भनेर धेरै जस्तोले भन्छ वास्तवमा। तर इन एक्चुअलमा त्यस्तो चाहिँ होइन ल, तपाईले त्यो ध्यान दिनु होला। वास्तवमा राउटर र गेटवे कहिले पनि तपाईको एउटै होइन ल वास्तवमा। राउटर हालाकि मतलब राउटरले गेटवेको पनि काम गर्छ त्यो कुरा हो वास्तवमा। तर त्यसो भन्दैमा राउटर र गेटवे एउटै होइन तपाईको त्यो कुरा ध्यान दिनु होला तपाईले हैन। अब मोटामोटी कुरा गर्दाखेरि रफली कुरा गर्दाखेरि राउटर लेयर 3 र तपाईको लेयर 4 को बेसमा तपाईको लेयर 3 र लेयर 4 को बेसमा काम गर्छ र राउटरले है। यानी कि तपाईको राउटरको ले तपाईको लेयर 3 र लेयर 4 सम्म काम गर्छ। गेटवे तपाईको छ, गेटवे छ गेटवेले तपाईको हैन लेयर 3 लेयर 4 र तपाईको अझै लेयर 5 अप्पर लेयर सम्म पनि तपाईको काम गर्छ र तपाईको यो गेटवेले ध्यान दिनुपर्ने कुरा यो हो एउटा तपाईको एउटा डिफरेन्सेस दुईजना। र तपाईको गेटवेको मतलब राउटरको तपाईको काम भनेको जनरली राउटिङ गर्नु हो भने राउटरको काम राउटिङ गर्नु हो भने त रुटहरु सो गर्नु, फाइन्ड आउट गर्नु, तपाईको लुकअप गर्नु, तपाईको लुकअप गर्नु हो र रुटहरु कहाँ छ मेरो कुन डेस्टिनेसन हो भनेर पत्ता लगाउनु हो भने राउटरको काम। अनि तपाईको राउटिङ प्रोटोकल चलाउनु, राउटिङ प्रोटोकलहरु चलाउनु तपाईको, अनि म्याट्रिकहरु तपाईको म्यानिपुलेटिङ गर्नु, म्याट्रिकहरु इम्प्लिमेन्ट गर्नु,
त्यो काम हो तपाईको राउटरको काम हो, राउटरको काम। तर गेटवेको तपाईको मेजर काम भनेको गेटवेको काम भनेको तपाईको डिफरेन्ट लोकेसनमा लानु हो, डिफरेन्ट तपाईको डेस्टिनेसनमा लानु हो, नम्बर 1। प्लस नम्बर 2 भनेको तपाईको गेटवे कामहरु गरेको तपाईको डिफरेन्ट तपाईको टेक्नोलोजीमा लानु, डिफरेन्ट तपाईको केमा लानु, डिफरेन्ट फ्रेममा अथवा डिफरेन्ट टेक्निकमा लानु, टेक्नोलोजीमा लानु। लाइक फर एक्जाम्पलको लागि एउटा सानो कुरा म देखाउँछु। यो मेरो राउटर छ वास्तवमा। जेनरली हामीले राउटरलाई नै गेटवे भएको हामी देख्छौँ नर्मली हामीले, हैन। माथि लेभलमा गएपछि यो फेरि अलग हुन्छ र तपाईको गेटवे अलग हुन सक्छ। तपाईको यहाँनिर तपाईको मेरो यो एउटा पोर्ट छ, अर्को पोर्ट यहाँनिर छ। यो पोर्ट मेरो मान्नु तपाईको अप्टिकल फाइबरमा रहेछ यो, हैन। अप्टिकल फाइबर त फाइबर च्यानल भनौँ न, अप्टिकल फाइबर अथवा फाइबर च्यानल भनौँ, फाइबर रहेछ यो पोर्ट, हैन। अनि यो तपाईको यहाँको तपाईको प्रोटोकल भनेको तपाईको फर एक्जाम्पल लागि पीपीपी प्रोटोकल रहेछ, पीपीपी ओई रहेछ मान्नु फर एक्जाम्पल यहाँनिर प्रोटोकल, हैन, विन प्रोटोकल यो। अनि लेनमा तपाईको यो प्रोटोकल छ, यो मेरो मसिन छ, यो मसिन मेरो लागेको छ। हामीलाई थाहा छ लेनमा यतापट्टि पनि तपाईको इथरनेट हुन्छ, तपाईको यतापट्टि पनि तपाईको के हुन्छ, इथरनेट हुन्छ वास्तवमा चाहिँ। यहाँनिर इथरनेट प्रोटोकल छ भने चाहिँ यसले तपाईको कुनै पनि डाटा इन्क्याप्सुलेसन गर्छ, कुनै पनि डाटाहरुलाई फ्रेमिङ गर्छ, कुनै पनि डाटाहरुलाई तपाईको यसो रेडी गर्छ तपाईको पठाउनको लागि इथरनेट बेसिसमा गर्छ र इथरनेट तपाईको प्याकेटमा गर्छ। इथरनेट प्याकेटमा गएर तपाईको यसले जब यसलाई दिन्छ, यसले रिसिभ गर्छ, यसले तपाईको रिसिभ गरेर तपाईको यदि यो गेटवे हो भने यो गेटवेसँग क्यापेबिलिटी यो हुन्छ, यो तपाईको इथरनेट प्याकेटलाई तपाईको कन्भर्जन गरेर तपाईको चेन्ज गरेर तपाईको यता पीपीपी ओई प्याकेटमा तपाईको कन्भर्ट गरिदिन्छ र पीपीपी ओई ल। अनि पीपीपी ओई यता पनि अर्को डिभाइस यहाँ छ, हामी पीपीपी ओई सब ठिक छ भने एकदम पीपीपी ओईमा दिन्छ यसलाई। अनि यतापट्टि मान्ने तपाईको यहाँ फेरि यतापट्टि अर्को रहेछ वास्तवमा पीपीपी रहेछ भने यो गेटवे छ भने वास्तवमा यो गेटवे छ भने यसले चेन्ज गरेर पीपीपी ओईलाई पीपीपीमा हालिदिन्छ। अनि तपाईको यता अर्को डिभाइस हुन्छ या पीपीपी छ मान्ने यहाँनिर फेरि यतापट्टि आयो तपाईको यतापट्टि एसडीएलसी प्रोटोकल छ अथवा एक्स्ट्रा 25 छ। यदि यो गेटवे छ भने तपाईको गेटवेले तपाईको यो एसडीएलसी लाई तपाईको के गर्छ, तपाईको यो पीपीपी लाई एसडीएलसी मा हाल्छ, हैन। अनि यहाँ पनि एसडीएलसी छ यहाँ मान्ने हो नि, हैन। यसो गरेर डिफरेन्ट प्रोटोकलको फ्रेमिङमा डिफरेन्ट तरिकाले तपाईको चेन्ज गर्ने जुन सिस्टम छ त्यसलाई गेटवे भन्छ तपाईको गेटवे। हालाकि राउटर र गेटवे तपाईको राउटरले नै वास्तवमा गेटवेको काम गर्छ। गेटवे हामी राउटर र गेटवे बनाउँछौँ हामी जेनरली तल्लो लेभलमा हेर्दाखेरि। सामान्यतया हामीले बुझ्दाखेरि राउटर मै गेटवे हुन्छ, वास्तव राउटरलाई नै हामी गेटवे युज गरिरहेको हुन्छ। हामीले घरमा इन्टरनेट जोड्दाखेरि होस् या अफिसमा तपाईको हाम्रो सानोतिनो तपाईको नेटहरु जोड्दाखेरि होस्, हामीले राउटरलाई नै हामीले तपाईको गेटवे बनाएको हुन्छौँ ल तपाईको। तर इन जनरल तपाईको इन वाइडली हामीले बुझ्दाखेरि तपाईको गेटवे भनेको छुट्टै डिभाइसेस पनि हुन सक्छ तपाईको राउटर प्रायः जस्तो डिभाइसमा हुन्छ, राउटर राउटिङ गर्न लागि हुन्छ, राउटर डिभाइसमा हुन्छ राउटर भनेको। तर गेटवे जुन त हाम्रो छ तपाईको गेटवे हाम्रो तपाईको VMware मा हुन सक्छ, VM मा हुन सक्छ, क्लाउडमा हुन सक्छ, तपाईको एउटा कुनै एउटा मेसिनमा हुन सक्छ, तपाईको कुनै एउटा मेसिनमा हुन सक्छ गेटवे, हैन। जेनरली तपाईको यता टेलिकमतिर टेलकोतिर भयो, ठुल्ठुलो आईएसपीहरुतिर भयो, हैन, तपाईको ग्लोबल आईएसपीहरुतिर भयो, हो त्यस्तो तपाईको इन्डस्ट्रीजहरुतिर तपाईको गेटवेको लागि तपाईको छुट्टै तपाईको डेडिकेटेड डिभाइस नै राखेको हुन्छ। हालाकि त्यसले राउटिङको काम गर्दैन, तपाईको गेटवेको मात्रै त्यो काम गर्छ र गेटवेको नै काम गर्छ। जस्तो लाइक VoIP लाई तपाईको VoIP तपाईको यो तपाईको ट्राफिकलाई VoIP हामीले जुन बोलेको छ फोनमा बोलेको त्यसलाई तपाईको डाटामा कन्भर्ट गर्ने एउटा गेटवे चाहियो र डाटालाई VoIP मा लाने त्यो गेटवे चाहियो। भनेपछि गेटवे र राउटर फरकै सुजिलजी अर्थ यो तपाईले बुझ्नु होला। सुजिलजी जानुभयो के हो गेटवे हैन सर, छु सर। राउटर फरक कुरा होला वास्तवमा कस्तो अरे फरक कुरा भयो, कि बुझ्नु भयो अहिले? बुझिरहेको छु सर। हिमाल सर अहिले बुझ्दैछ? हजुर सर, नमस्कार सर। बुझ्दैछ अहिले? हजुर सर। भनेको यसरी बुझ्दाखेरि हुन्छ तपाईको गेटवे भनेको एउटा सिम्पली भन्दाखेरि जस्तो जेनरली भन्दाखेरि गेटवे भनेको एउटा नेटवर्कको एउटा डिभाइस नै हो, पनि तपाईको कम्पोनेन्ट नै एउटा डिभाइस नै हो वास्तवमा। यसले तपाईको एन्ट्री र एक्जिट गराउँछ ल तपाईको डिफरेन्ट सिस्टममा, डिफरेन्ट नेटवर्क सिस्टममा। मान्नु एकपट्टि नेटवर्क सिस्टम रहेछ पीपीपी मा रहेछ, अर्कोपट्टि तपाईको इथरनेटमा रहेछ भने हामीलाई गेटवे चाहियो ल त्यसमा, हैन। बुझ्नु भयो नि हिमाल सर?
यसलाई धेरै हजुर सर मान्छेले जैसे के बुझ्छ भने राउटर नै गेटवे हो, गेटवे नै राउटर हो, वास्तवमा राउटर नै गेटवे हो, गेटवे नै राउटर भनेर बुझ्छ र तपाईको त्यो बुझे पनि ठिकै होला सायद तपाईको अब त्यही लेभलको तरिकाले सोच्दाखेरि हैन, तर फरक त्यस्तो हुन्छ तपाईको ध्यान दिनु होला। यहाँ थोड़ा बहुत लेखिदिन्छु म। गेटवे भनेको तपाईको एन्ट्री पोइन्ट हो वास्तवमा र एक्जिट पोइन्ट हो। ल यो सेममा पनि हुन सक्छ र सेम नेटवर्क सिस्टममा हुन सक्छ, अनि नेटवर्क सिस्टममा हुन सक्छ, डिफरेन्ट नेटवर्क सिस्टममा हुन्छ, डिफरेन्ट तपाईको नेटवर्क सिस्टममा हुन सक्छ र नेट सिस्टममा हुन्छ, दुईटैमा हुन सक्छ। यो तपाईको गेटवे तपाईको दुईटै खालकोमा तपाईको गेटवे हुन सक्छ र तपाईको भनेको जस्तै मेरो यो गेटवे यो भयो एउटा गेटवे राउटर न गेटवे माने तपाईको इजी को लागि यतापट्टि मेरो तपाईको इथरनेट छ, वास्तवमा इथरनेटबाट आएछ डाटा, इथरनेटबाट आएछ डाटा यहाँनेरि, अनि यतापट्टि चाहिँ तपाईको यहाँ सिरियल रहेछ, सिरियल लिङ्क रहेछ, अनि यतापट्टि पीपीपी रहेछ भने तपाईको एन्ट्री भयो, यहाँ डिफरेन्ट तरिकाले एक्जिट भयो, डिफरेन्ट तरिकाले भयो र तपाईको पीपीपी भयो। यतापट्टि मान्ने तपाईको यहाँ एसडीएलसी तपाईको प्रोटोकल रहेछ, यतापट्टि पनि एसडीएलसी रहेछ ल, यहाँ पनि तपाईको फरक भयो। ल तपाईले ठुल्ठुलो ठाउँमा जानुभयो, ठुल्ठुलो तपाईको जस्तै टेलिकमतिर जानुभयो, टेलकोतिर जानुभयो हैन, तपाईको ठुल्ठुलो आईएसपीतिर जानुभयो, त्यस्तो भने चाहिँ तिर चाहिँ राम्रो तपाईले देख्नुहुन्छ ल। गेटवे छुट्टै हुन्छ त्यहाँ गेटवे सिस्टम। त्यहाँ तपाईको भ्युआईपी हाम्रो जुन भोइस छ, तपाईको भोइस कम्युनिकेसन छ, त्यसलाई प्याकेटमा कन्भर्ट गर्ने, तपाईको जुन प्याकेटहरु छ त्यसलाई भोइसमा कन्भर्ट गर्ने हैन, तपाईको भोइसमा कन्भर्ट गर्ने, मेसेजिङ सिस्टमहरुलाई तपाईको भोइसमा कन्भर्ट गर्ने, भोइसलाई मेसेजिङमा गर्ने, त्यस्तोको लागि छुट्टै गेटवे ठुलो एउटा बक्स एउटा इन्टेलिजेन्स र डिभाइस राखेको हुन्छ ल गेटवे। कसैलाई केही डाउट छ भने सोध्न सक्नुहुन्छ है। सन्तोष सर केही डाउट छ भने सोध्न सक्नुहुन्छ। हैन सर बुझिरहेको सर। यो एकदम बेसिक सीसीएनए लेभलको कुरा है। यिनीहरु त सीसीएनएमा तपाईले जान्नु भएको र मैले एकचोटी रिभ्यु गर्दै तपाईहरुलाई केही डाउट छ भने तपाईको सोध्नुहोस् भनेर मैले तपाईको यो एक सररै लगेको यो सीसीएनए लेभलको कुराहरु होइन। गेटवेको त हामीलाई थाहा भयो, भोइस तपाईको प्याकेट र तपाईको डाटा प्याकेट, डाटा र भोइस तपाईको टेक्स्टदेखि तपाईको डेटादेखि टेक्स्ट तपाईको त्यो डिफरेन्ट तपाईको फर्मेटमा तपाईको इन्टर गर्ने, एक्जिट गर्ने काम, डिफरेन्ट प्रोटोकलमा कन्भर्ट गर्ने काम गेटवेले गर्दछ वास्तवमा। हालाकि हाम्रो घरमा जुन हाम्रो गेटवे हुन्छ, राउटर हुन्छ, वास्तवमा त्यो राउटर नै हामी युज गर्छौं, तर त्यो राउटर त्यस्तो धेरै इन्टेलिजेन्स गेटवे हुन्छ, त्यसले एउटै मात्रै काम गर्छ सुनिलजी। जस्ट तपाईको इथरनेट खालकोलाई पीपीपीओईमा लाने, पीपीपीओईलाई इथरनेटमा ल्याउने मात्रै काम गर्छ। र अर्को भनेको कुनै राउटरमा त अब वाइफाई पनि हुन्छ नि त, जनरली राउटरमा वाइफाई हुन्छ नि त, वास्तव वाइफाई हैन। तपाईको यहाँ तपाईको वायरलेस डेटाहरुलाई तपाईको ल्याएर आउँछ वास्तवमा, यहाँ वेयरबाट भित्र लान्छ नि त, यहाँ आईएसपी लान्छ हैन, वेयरबाट यो त्यो भरेला गेटवे भनेको ल। तर गेटवे अरु इन्टेलिजेन्स पनि हुन सक्छ, अझै एक्सपेन्सिभ पनि हुन सक्छ, अझै सोफिस्टिकेटेड पनि हुन सक्छ, अझै कम्प्लिकेटेड पनि हुन सक्छ गेटवे। त्यहाँ दिनुपर्ने कुरा त्यो। राउटरको कुरा गर्दाखेरि राउटर चाहिँ एउटा लेयर 3 डिभाइसेस हो, जसले तपाईको ट्रान्सफर गर्ने काम गर्छ तपाईको हाम्रो प्याकेटहरुलाई लेयर 3 मा बसेर तपाईको। र साथसाथै डिफरेन्ट नेटवर्कमा राउटिङ पनि गरिदिने काम गर्छ। मान्यो मेरो मसिन यहाँनिर छ, मेरो यो तपाईको डिभाइसमा प्रोपरली कन्फिगर भएको एड्रेस छ वास्तवमा 1.1.1.1.1.0/24 अनि 2.2.2.2.2/24 अनि 3.3.3.3.3.0/24 भनेर प्रोपरली इन्फर्मेसन यहाँ छ विथ द नेक्स्ट होप एडी भ्यालु र म्याट्रिक्स सँग भएर ल। अब जनरली कुनै पनि रुटहरु तब मात्रै भ्यालिड हुन्छ जब त्यो रुटमा तपाईको नेक्स्ट होप हुन्छ प्रोपर, अनि तपाईको एडी भ्यालु हुन्छ प्रोपरली, अनि तपाईको म्याट्रिक हुन्छ प्रोपरली हैन, तपाईको अनि मात्रै तपाईको यो तपाईको नर्मली राउटिङ टेबल भ्यालिड हुन्छ, नत्र भ्यालिड मानिदैन। यस्तो छ भने मेरो यहाँ मसिन एउटा अर्को लागेको छ, त्यो मसिनको एड्रेस छ 3.3.3.3.3.0/24 भनेर छ भने यस्तो केसेसमा तपाईको यसले तपाईको गेटवेको काम गर्दैछ भने तपाईको यो मसिनको लागि यहाँ मैले यहाँ गएँ, यो मेरो इथरनेट तपाईको मेरो तपाईको प्याकेट हुन्छ, इथरनेट प्याकेटलाई तपाईको यहाँ यो राउटरलाई दिएपछि राउटरले यहाँबाट
यो मानिलिनु सिरियलमा छ भने तपाईँको सिरियलमा छ भने यो PPP भन्ने प्रोटोकल आएछ ल विन प्रोटोकल PPP भन्ने विन प्रोटोकल आएछ PPP मा कन्भर्ट गरेर यहाँ दिन्छ यहाँदेखि यहाँ दिन्छ वास्तवमा अनि यहाँदेखि लुकअप गर्छ यहाँनिर हैन अनि खोजेर तपाईँको यहाँ फर्काएर यसरी ल्याउँछ ल यस्तो काम तपाईँको IP टु IP बिचमा कम्युनिकेसन कन्ट्याक्ट गराउने खोज्ने काम र बेस्ट पाथ पत्ता लगाउने काम यो चाहिँ राउटरले गर्छ ल र हालाकि हाम्रो जुन स्मल टु मिडियम साइजको राउटरहरू हुन्छ यसमा गेटवेको क्यापेबिलिटी पनि हुन्छ ल बेसिक गेटवेको जेनरली तपाईँको प्रोटोकल बेसको ल प्रोटोकल बेससम्मको प्रोटोकल बेसको ल प्रोटोकल बेसको तपाईँको गेटवे चाहिँ हुन्छ ल प्रोटोकल भनेको इथरनेटमा आएको छ भने PPP-मा दिने PPP-मा आएको छ भने इथरनेटमा दिने यसो तपाईँको प्रोटोकल लेयर 2 सम्मको कन्भर्जन चाहिँ गरिदिन्छ ल त्यो गलत कुरा होइन छ त्यो IP एड्रेस तपाईँको IP एड्रेस तपाईँको पत्ता लगाउने तपाईँको रिसिबिलिटी गराउने र माथि लाने हो त्यो गेटवे होइन ल वास्तवमा गेटवे भनेको तपाईँको अलिकति निकै लामो कन्सेप्ट हुन्छ गेटवेको राउटरले पनि त्यो फरवार्ड गर्ने काम गर्छ गेटवेले पनि कस्तो फरक भयो सर अलि बुझ्न सकेन त्यो बुझ्न नसक्नु कारण पनि छ ल वास्तव त्यो इन्डस्ट्रिजहरूले नै तपाईहरुलाई कन्फ्युज बनाएको ल तपाईको त्यो बुझ्नै नसक्ने भनेको इन्डस्ट्रिजले नै किनभने इन्डस्ट्रिजमा के हुन्छ भने तपाईको राउटरमै तपाईको गेटवेको क्यापेबिलिटिज भएको बेसिक गेटवेको क्यापेबिलिटी भएको राउटर तपाईहरुलाई दिन्छ र तपाईको त्यो राखिदिएको हुन्छ बाइ डिफल्ट हजुर सर त्यो भएर तपाईको तपाईहरुलाई त्यो थाहा हुँदैन त एउटै हो जस्तो लाग्छ बुझ्नुमा नि तर मुद्दा कुरा खडा आउँछ जब तपाईको भोइस को डेटालाई वास्तवमा टेक्स्टमा ट्रान्सफर गर्नु पर्यो मतलब प्याकेटमा लानु पर्यो प्याकेटको लागि भोइस बनाउनु पर्यो फेरि त्यो राउटरले गर्दैन त्यो काम फेरि त्यसलाई गेटवे जान्छ त्यसको लागि त्यस्तो भयो हैन मान्ने तपाईको यसरी बुझ्दा हुन्छ तपाईको गेटवे भनेको तपाईको एन्ट्री र तपाईको एक्जिट भएर निस्किने तपाईको डिभाइसेसलाई निकाल्ने डिभाइसलाई गेटवे भन्छ र जस्तै यहाँ सम्मदेखि यहाँ सक्यो भनेर भनिदिन्छ गेटवे वर्किङ यसको प्रिन्सिपल कस्तो हुन्छ भने मानिदा यो मेरो गेटवे छ यो गेटवेको बक्स भयो गेटवे मेरो मसिन यहाँनिर छ वास्तवमा अर्को मसिन मेरो यहाँनिर छ दुईटा मसिन यहाँनिर यसरी लागिरहेछ वास्तवमा यो दुईटा बिचमा अब कम्युनिकेट गर्नु पर्यो भने तपाईको गेटवेले के गर्छ भने तपाईको यो दुईटा यो मसिनलाई भन्छ तेरो यहाँ सक्यो तेरो कनेक्टिभिटी सक्यो इन पोइन्ट भनेको यही हो भनेर भनिन्छ यसलाई भन्छ यही हो इन पोइन्ट भनेर भन्छ ल के चेन्ज गर्नु छ भित्र बसेर चेन्ज गर्छ ल उसले गेटवेले हजुर सर यहाँ चाहिँ बुझ्दैछ अहिले हजुर मान्ने मैले यहाँ भोइसमा पठाएँ के कुरा यहाँ भोइस माइक राखेर भोइसमा पठाएँ वास्तवमा एउटा के गीत गाएर पठाएँ गीत गाएँ यहाँ बसेर भन्ने तपाईको यहाँ तपाईको गीत तपाईको यहाँ जान्छ वास्तवमा यहाँ गएर तपाईको कन्भर्ट हुन्छ तपाईको गेटवे कन्भर्ट भएर यतापट्टि मतलब भोइसमा टेक्स्टमा बसेर रेकर्डेड भएर बस्छ र डाटामा भएर रेकर्डेड भएर बस्छ होला त्यो बुझ्नुमा नि गेटवे भयो ल टेलिकमहरुले आईएसपीले गेटवेहरु चलाएको हुन्छ तपाईको ठुलठुलो गेटवे चलाएको कम्प्लिकेटेड गेटवे चलाएको हुन्छ ल त्यो लेभलको तपाईले गेटवे बुझ्नु त्यो लेभलको गेटवेमा पुग्नु भयो तपाईले बुझ्नु भयो भने चाहिँ गेटवे मात्रै बुझ्नुहुन्छ तर अझै नि म के भन्छु भने गेटवे भनेको एन्ड पोइन्टलाई गेटवे भन्छ ल एन्ड पोइन्टलाई हैन जस्तै त्यो तपाईहरु पैसाहरु पठाउँदाखेरि पैसाहरु हाल्दाखेरि कनेक्ट आईपीएस हरु युज गर्नुहुन्छ मोबाइल बैंकिङ हरु युज गर्नुहुन्छ पता नि के युज गर्नुहुन्छ त्यो पनि एउटा गेटवे हो वास्तवमा त्यसले के गर्छ भने एउटा बैंक तपाईको एक्स भन्ने बैंक यहाँनिर छ अर्को वाई भन्ने एउटा बैंक यहाँनिर छ वास्तवमा बीचमा तपाईको के भयो यहाँनिर तपाईको आईपीएस भयो हैन अब तपाईको बैंकलाई भन्छ तपाईको कनेक्टिभिटी यहाँसम्म मात्रै छ उता छैन भनिदिन्छ र तपाईको एकाउन्टलाई तपाईको भन्छ एकाउन्ट नम्बरलाई भन्छ कनेक्सन यहाँसम्म मात्रै छ भन्छ तपाईलाई आईपीएस मा कनेक्ट गराइन्छ उ भित्र जे गर्नु छ जस्तो गर्नु छ जति जति खोज्नु छ जे कन्भर्ट गर्नु छ सबै यहाँ भित्र गर्छ ल यसले गर्छ अनि त्यसपछि उतापट्टि भन्छ वास्तवमा स्टार्टिङ भयो भनेर भन्छ मतलब यतापट्टिको पार्टीलाई भन्छ स्टार्टिङ गरेर यो कनेक्टिभिटी गरिन्छ ल यो चाहिँ एकदम प्युर गेटवे ल यो त्यतिखेर प्युर गेटवे काम गर्छ अनि गेटवेले सर त्यो प्याकेटहरु चेक हेडरहरु त्यो चेक गर्छ कि गर्दैन लेयर 4 तपाईको देखि माथिकोहरु चेक गर्छ ल भन्नुमा नि इन्क्लुडिङ लेयर 3 नि भन्दा भन्छ भन्नुमा नि लेयर 3 को त भन्दा राउटरले चेक गर्छ राउटिङले चेक गर्छ लेयर 4 लेयर 5 हरु चाहिँ भन्दा माथि गएर तपाईको उले चेक गर्छ गेटवेले चेक गर्छ ल अलिक माथिको अप्पर लेभलको गेट मतलब लेभल चेक गर्छ यो चेक गरेर अनि त्यसले त कहाँ पठाउने भनेर त
थाहा पाउँदैन पठाउने फेरि भन्नुको लागि चाहिँ राउटिङ प्रोटोकलले मात्र डिसाइड गर्छ र तपाईँको त्यसलाई कन्भर्ट गर्नुको लागि चाहिँ गेटवेले गर्छ ल। त्यो डाटालाई कस्तो रूपमा ढाल्ने भन्ने मात्रै त्यसको हजुर भयो। हजुर त्यस्तै गर्छ ल। त्यो अर्को डिभाइसलाई एन्ड टु एन्ड मानेर र बुझ्नुभयो भएन। ए हजुर सर, त्यहाँबाट त्यो बोकेर त्यो अर्को उसमा पुर्याउने काम त्यसको भयो। राउटरले गर्छ त्यो बोक्ने काम ल। डिसिजन चाहिँ बोक्ने काम राउटरले गर्यो। गेटवेल त ट्रान्समिसन मात्रै त्यही ट्रान्सफर मात्रै गरे होइन सर, फर्मेट ट्रान्सफर। यसरी पनि सुनिलजी बुझ्नु हुँदैन र वास्तवमा त्यो कुराहरू कतिपय मान्छेले आफ्नो तरिका आफूलाई इजी लाग्ने तरिकाले बुझ्छ, त्यसो गर्दा पनि हार्मफुल हुन्छ त्यो पनि बुझ्नु पनि। हजुर सर। हजुर सर, यसरी बुझ्ने होइन वास्तवमा गेटवे भनेको तपाईँको एउटा यसलाई कसरी तपाईँको भनौँ, तपाईँको मान्ने कसरी तपाईँको भने तपाईँलाई मेन त भनेको के कन्फ्युज बनाएको छ र तपाईँको यो। हालाकि तपाईँले सुरुमै सिसिएनए लेभलमा यो पढ्नु भएको फाउन्डेसन यो राम्ररी पढ्नु भएको भए कहानी खत्म भइहाल्थ्यो। अब अहिले माथि आएपछि तपाईँको दिमाग बिर्सिन्छ तपाईँले सबैको यस्तो छ ल तपाईँको। हामी त एभ्रिथिङ राउटिङ टेबल हो सोच्यौँ त सर। यो तपाईँको मेरो मसिन छ वास्तवमा। यो मसिन तपाईँको मसिन छ, यसमा तपाईँको प्रोटोकल छ। मान्ने तपाईँको इथरनेट प्रोटोकल छैन नि, यो तपाईँको यहाँ मेरो गेटवेको बक्स छैन नि तपाईँको। अहिले राउटरलाई निकालिदिन्छु म, गेटवेको बक्स छ, गेटवेको बक्स छैन नि, गेटवेको बक्स राउटर छैन नि, गेटवे मात्रै छ। यतापट्टि तपाईँको अर्को पोर्ट छ वास्तवमा, यहाँनिर फाइबर च्यानल छ। फाइबर च्यानल गएर तपाईँको यहाँ सर्भर लागेछ होइन, सर्भरमा यो फाइबर च्यानल एफसी होइन सर्भर लागेछ। अब तपाईँको मान्ने तपाईँको यतापट्टि अर्को तपाईँको एउटा कनेक्टिभिटी छ तपाईँको मान्ने भोइस तपाईँको मेसेन्जिङ सेन्टर छ यहाँनिर वास्तवमा, भिएमसी छ ल, मेसेन्जिङ सेन्टर छ। अनि अर्कै खालको तपाईँको यहाँ टेक्निक छ। मान्ने गेटवेले भन्छ कि भन्दाखेरि मैले यहाँ कनेक्टिभिटी यहाँ तपाईँ केही कुरा यहाँ पठाएँ वास्तवमा भने तपाईँको तर म मात्रै कनेक्टिभिटी भनेको अरू हामी चिन्दैनौँ भनेर गेटवेले सबैभन्दा अगाडि यसलाई इन्फर्म गर्छ ल यसलाई है। उता केही छ यसलाई थाहा हुनु दिँदैन क्या यसलाई। तपाईँको यसको तपाईँको इथरनेटको तपाईँको प्याकेट छ भने त्यसलाई तपाईँको उठाएर तपाईँको त्यसलाई तपाईँको कन्भर्ट गरेर भोइस मेसेजिङमा लानु छ भने भोइस मेसेजिङमा लगिदिन्छ। अनि तपाईँको यता अर्को तपाईँको डेटामै लानु छ भने तपाईँको यता मान्नु यता पिपिपी ओइ रहेछ मान्नु फर इक्जाम्पल लागि पिपिपी हामी पिपिपी ओइ रहेछ मान्नु फर इक्जाम्पल मैले सपोज टु गरेको होइन भने पिपिपी ओइमा कन्भर्ट गरिदिन्छ र तपाईँको यता यसलाई पनि भन्छ परबाट आएको भन्दैन वास्तवमा यो डाटा मैले जेनेरेट गरेर तल दिएको भन्छ। यसले भन्छ मैले जेनेरेट गरेर तल दिएको भन्छ र यसले पनि मैले जेनेरेट गरेर तल दिएको भन्छ, पर अरूले दिएको भन्दैन र बुझ्नु पनि। हालाकि त्यो एड्रेस कहाँ छ, त्यो म्याक एड्रेस कहाँ छ भन्ने कुराहरू चाहिँ भनेको तपाईँको लेयर 2 डाटा लिङ्कले स्विच र तपाईँको त राउटरले गर्छ भने कहाँसम्म लाने कसरी क्यारी गर्ने राउटरले गर्छ भने। तर एक्चुअलमा यो प्रोटोकलको कन्भर्जनहरू भयो, प्रोटोकलहरूको फ्रेमिङ कन्भर्जनहरू भए, डेटाहरूको कन्भर्जनहरू भयो, तपाईँको विभिन्न किसिमको मेकानिजमको कन्भर्जनहरू भयो, तिनीहरू चाहिँ तपाईँको गेटवेले गर्छ ल। हजुर सर, हजुर हिमाल सर अझै बुझिएन? हजुर सर, हजुर। जस्तो अब इथरको एउटा टाइपको हुन्छ भने पिपिपीको अर्को टाइपको हुने भयो, त्यो टाइपमा कन्भर्ट गरिदिने काम यसले गर्ने भयो सर। त्यति मात्र होइन वास्तवमा त गेटवेले के भन्छ भने सुरुमा उतापट्टिको इथरनेटवालालाई नेटवर्क सकियो साथै तिमीले म मात्रै छु उता छैन कोही पनि भनेर त्यसलाई सम्झाउँछ र उसको डेटा उसले लिन्छ। अनि पल्लोलाई भन्छ वास्तवमा उसको त्यो राउटर तपाईँको राउटिङ प्रोटोकलको सहायताले पल्लोपट्टि पत्ता लगाउँछ वास्तवमा पल्लो सर्भर। अनि भन्छ म डाटा जेनेरेट गर्दैछु लिनु होला वास्तवमा मबाट सुरु भएको वास्तव भनेर उसलाई पल्लोलाई दिन्छ र बुझ्नु पनि। दलाल जस्तै रहेछ सर। त्यस्तै हो तपाईँको दलाल कसरी भन्नुहुन्छ अब त्यो आफ्नो आफ्नो भाषाको कुरा हो होइन। सुनिलजी बुझ्दै हुनुहुन्छ? हजुर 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 सर, हजुर अलि बुझियो सर। अलिअलि थाहा भयो गेटवे बारे सुनिलजी कि थाहा भएन? भयो सर, भयो सर। कस्तो हो एक्चुअली भन्नुहोस् तपाईँले के बुझ्नु भएको छ? यो जस्तो उताबाट डेटा कुनै एउटा सेन्डरले डेटा पठाउँदैछ भने बिचमा गेटवेले चाहिँ अर्कोतिरको या रिसिभर भनौँ रिसिभरतिरको चाहिँ कुन फर्मेटमा छ, जस्तो एथरनेटमा लिइराखेको डेटा छ भने पिपिपीमा भयो भने त्यो फर्मेटमा बनाएर डेटा चाहिँ दिने काम गरे कि। ओहो सही थोडा बहुत अब चाहिँ आयो लाइनमा ल कुरा। अर्को कुरा भनेको अप्टिकल फाइबरहरूमा पनि तपाईँको ट्रान्समिटर हाल्छ, अप्टिकल फाइबर त्यो पनि गेटवे नै होला एक खालको बुझ्नु भयो नि। जस्तै मेरो अप्टिकल फाइबर भन्दा पनि हुन्छ, फाइबर च्यानल भन्दा पनि हुन्छ। तपाईँको फाइबर च्यानल भन्छ तपाईँले फाइबर केबल भयो, यो फाइबर च्यानल भयो, एफसी भयो, फाइबर च्यानल केबल भयो, यहाँ मेरो कन्भर्टर भयो, मिडिया कन्भर्टर भयो। तपाईँको यतापट्टि चाहिँ इथरनेट बनाएर मैले लगेँ, माने इथरनेट बनाएर लगेँ, इथरनेट बनाएर ल्यापटपमा हालेँ भने यो के हो हिमाल सर प्युर यो के हो? ए हजुर सर, गेटवे हो। यहाँ राउटिङ हुँदैन तर पनि गेटवे त भइरहेछ त हिमाल सर। हजुर हजुर सर, हजुर। अलिकति बुझ्नुभयो कुरा हिमाल सर? अलि बुझियो सर, हजुर। ए यसमा त्यो जो प्याकेटको अथवा
यो फ्रेमको जुन स्ट्रक्चर हुन्छ नि सर त्यसमा केही फेरबदल हुँदैन है कस्तो हुन्छ फेरबदल हुन्छ तपाईँको इन्फर्मेसन फेरबदल हुँदैन मतलब इन्फर्मेसन त्यही रहन्छ होइन हजुर तपाईँको जस इन्फर्मेसन त्यही रहन्छ तपाईँको जस त्यसरी उयो कन्भर्ट चाहिँ गरिदिन्छ गेटवेले हजुर हजुर तर यो सिम्पल भन्ने कुरा तपाईँहरूलाई भनेको गेटवे ठुल्ठुलो गेटवे हुन्छ एकदम सोफिस्टिकेटेड गेटवेहरू हुन्छ ठुल्ठुलो हुन्छ कम्प्लेक्स गेटवे हुन्छ टेलिकमतिर आइएसपीतिर बुझ्नुभयो नि हजुर सर हजुर टेलिकम आइएसपी भन्दाखेरि सबै आइएसपी यस्तो हुँदैन है मतलब हिमाल छ कुनै कुनै आइएसपी 2 टा 3 टा राउटर राखेर पनि आइएसपी बनाएको पनि छन् कुनै स्विच मात्रै एउटा राख्छ अनि आइएसपी बनाएको पनि छ बुझ्नुभयो नि ए हजुर सर म कुरा गर्दैछु वास्तवमा ग्लोबल आइएसपीहरुको कुरा गर्दैछु ग्लोबल आइएसपीहरु टायर 1 आइएसपीहरुको कुरा गर्दैछु एकदम तपाईको जस्तै इतिसलातहरु जस्तो आइएसपीहरुको कुरा गर्दैछु म हैन हो त्यस्तो खालको ल एकदम कम्प्लिकेटेड तपाईको जुन तपाईको क्रिटिकल तपाईको मिसन क्रिटिकल तपाईको आर्किटेक्चरमा काम गर्ने आइएसपी कुरा गर्दैछु म ल हजुर सर हजुर जस्तो यो भोइस यो जीएसएम यो दिनेहरुले पनि यस्तै गेटवे चलाउँछन् हो त्यहाँ चलाउँछ ल भोइस टु डाटा डाटा टु भोइस खासमा एनसेलको पनि त पोइन्ट टु पोइन्ट त तपाईको डेटाबाट चल्छ फाइबरबाट चल्छ फाइबरबाट चल्छ डाटाबाट चल्छ त्यो भरे निस्किँदा गर्दाखेरि कन्भर्ट हुँदाखेरि मतलब भोइसमा हुन्छ बुझ्नु त्यो पनि गेटवेले गर्छ ल गेटवेले इन पोइन्टको काम गर्छ ध्यान दिनु लागि इन पोइन्टको काम गर्छ ल जस्तै एउटा सानो एक्जाम्पल लागि एउटा मान्छु म मानिदिन्छु म जस्तै यो मेरो तपाईको एउटा टेलिकमको बीटीएस सिस्टम भयो हैन बीटीएस भनेको एउटा एन्टिना भनौं न मतलब मोटामोटी लाटा हिसाबले बीटीएस सिस्टम भयो सुजिल जी यहाँले कनेक्ट हुँदै रहेछ मान्ने यो तपाईको फोनबाट कनेक्टिभिटी हुँदै रहेछ ठ्याक्कै कनेक्टिभिटी रहेछ बीटीएसबाट यो मेरो सेलुलर फोन भयो हैन अझको युबाट तपाईको अप्टिकल फाइबर तपाईको फाइबर च्यानल लगाएर वास्तवमा मेरो तपाईको टेलिफोन स्विचिङ सेन्टरमा मैले लगे अनि लगेर यस्तो तपाईको गेटवेमा मैले जोइन गराउनु पर्ने हुन्छ र अनि कहाँ लाने वास्ता कहाँ कन्भर्ट गरेर लाने यस्ता कहाँ लाने वास्ता कुन कुन ठाउँमा लाने भनेर फाइबर च्यानलबाटै अगाडि बढ्दै जान्छ र ट्राफिकहरु यो माछा बुझ्नु मेरो कुरा हजुर सर हजुर हजुर तर अहिलेसम्म हामी कस्तो पनि नेटवर्किङमा हामीले सिर्फ डेटा पढे हामीले डाटा मात्रै अहिलेसम्म पढेको छौँ हामीले डेटा मात्रै पढेको छौँ त्यो भएर हामीलाई चाहिँ त्यही प्रोटोकलहरुको कन्भर्टहरु मात्रै बुझ्छौँ ल हिमाल सर हामी जस नेटवर्किङमा डाटा हुन्छ वास्तवमा हुन्छ तपाईको हैन भिडियो हुन्छ बुझ्नुभयो नि हजुर यो तीनटा तपाईको प्राइमरी कुरा हुन्छ ल मतलब डाटा भोइस भिडियो ल त्यो भिआइपी गर्नेहरु यही यसलाई नै त्यो कन्भर्ट गर्छन् होला है सर कुनैकोमा गेटवे नै हुन्छ ल उताबाट फोनमा बोलेपछि उता तपाईको कन्भर्ट भएर तपाईको राउटिङ टेबलबाट लुकअप हुँदै जाने सिस्टम त्यहाँ पनि हुन्छ गेटवे नै हुन्छ ए यसलाई चाहिँ मोबाइलको एप्लिकेसन थ्रु सुनाउने पनि त्यस्तो टाइपको हुने रहेछ मोबाइल जीएसएम मा नगएर त्यो हुन्छ नि सर त्यो के भन्छ इलिगल भन्छ नि जो भिआइपी गर्ने यसको अस्ति कुरा गर्छु ल हिमाल सरले बुझ्नुभयो नि त्यो कुरा गर्दाखेरि लामो हुन्छ अहिले तपाईले गेटवे चाहिँ मजाले बुझ्नुहोस् है बुझ्नुभयो नि हजुर सर फाइनली बुझ्दा के बुझ्नु पर्यो भन्ने अवस्थामा राउटर लेयर 3 मा काम गर्छ जसको फंक्सन भनेको तपाईको एक ठाउँबाट अर्को ठाउँमा तपाईको हैन तपाईको राउटिङ टेबललाई सर्च गरेर तपाईको राउटिङ टेबललाई सर्च गरेर राउटिङ टेबललाई खोजेर फाइन्ड आउट गरेर लुकअप गरेर तपाईको डेस्टिनेसनमा रिच गराइदिने पुर्याइदिने काम बेस्ट पाथ पत्ता लगाइदिने काम त्यो राउटरले होला राउटिङ प्रोटोकल सहायता राउटरले त्यो काम गर्छ है इमाल सर बुझ्नुभयो हजुर सर गेटवे तपाईको एउटा गेटवे भनेको एउटा इन्टरप्रेटर जस्तो वास्तवमा जसले एक खालको प्याकेटलाई एक खालको तपाईको एल्गोरिदमलाई अर्को खालकोमा कन्भर्ट गर्ने काम गर्छ एज अ इन पोइन्ट भएर ल वास्तवमा बुझ्नुभयो नि इमाल सर बुझ्दै हुन्छ हजुर सर हजुर बुझे सर एक्जाम्पल लागि हैन हाम्रो जस्तै भिओआईपी देखि तपाईको पब्लिक स्विच टेलिफोन नेटवर्कमा कन्भर्ट गर्छ वास्तवमा र पब्लिक स्विच टेलिफोन नेटवर्कबाट भिओआईपी मा कन्भर्ट गर्छ तपाईको गेटवेले ल एक्जाम्पल लागि फर एक्जाम्पल लागि जुन भिओआईपी देखि तपाईको प्याकेटमा हैन डाटामा डेटा देखि भिओआईपी मा हैन मान्नु एउटा एक्जाम्पल भयो प्रोटोकलमा इथरनेटबाट तपाईको पीपीपी मा तर डाइरेक्टली गर्दैन है हिमाल सर ध्यान इन पोइन्ट भएर गर्छ उ के भएर गर्छ अरे इन पोइन्ट माने रिडिस्ट्रिब्युसन तरिकाले गर्छ कसरी गर्छ अरे हजुर राउटिङ प्रणाली भनेको थियो वास्तवमा राउटिङ मा तपाईलाई भनेको थियो भने राउटरहरुमा यतापट्टि रिप छ वास्तवमा यतापट्टि भने तपाईले त EIGRP छ भने
यो राउटरमा चाहिँ रिप पनि हुनु पर्यो, एलजी पनि हुनु पर्यो। नर्मली हुन्छ ल यो राउटर बिचको राउटरमा ल, यो ट्रान्जिट राउटरमा हैन। त्यस्तै गेटवे यहाँ हुँदाखेरि गेटवेले तपाईको यतापट्टिको बाले भिओआइपी को यता ट्राफिक छ भने यतापट्टि तपाईको डाइरेक्ट यसले कन्भर्ट गरेर लाने यतापट्टि तपाईको यता इन गराउँछ, यदि इन गराउँछ उसले अनि तपाईको भिओआइपी ले कन्भर्ट गर्छ अनि यहाँदेखि डाटाको बनाएर लान्छ, अर्कोपट्टि इन बनाउँछ फेरि, बुझ्नुभयो नि? हिमाल सर बुझ्दै हुन्छ? हजुर सर, हजुर। यो भयो तपाईको गेटवेको ल तपाईको। अर्को भनेको राउटरको चाहिँ मेजर काम के भने राउटरले तपाईको राउटिङ गर्छ हैन, अनि नेटिङ गर्छ। नेटको पनि त काम हुन्छ नि मतलब राउटरमा, डिएचसिपीहरु गर्छ, डिएचसिपीहरुको काम गर्छ हामीले। राउटिङ प्रोटोकल जस्तै ओएसपीएफहरु भयो, तपाईको ईआईजीआरपीहरु भयो, तपाईको बीजीपीहरु भयो, त्यस्ता कुराहरु तपाईको राउटरले गर्छ र तपाईको राउटिङ गर्छ। सेक्युरिटीहरु हाल्ने कामहरु गर्ने कामहरु, आईपीभी6हरु गर्ने कामहरु जति हामीले आजसम्म गरेका छौं राउटरमा त्यो सबै राउटरले गर्छ। एसीएलहरुको कुराहरु भयो, सेक्युरिटीहरु दिने काम भयो, त्यो राउटरले गर्छ। गेटवेको चाहिँ काम यो हो ल भन्छ। हालाकि बेसिकली कुनै पनि तपाईले राउटर किन्दाखेरि, कुनै पनि राउटरको बक्स किन्दाखेरि, कुनै पनि राउटरको एउटा बक्स किन्दाखेरि त्यो बक्समा तपाईको गेटवेको पनि बेसिक फिचर हुन्छ, तपाईको प्रोटोकल लेभलको फिचर हुन्छ ल कतिपय तपाईको ल। तर सबै राउटरमा त्यो फिचर चाहिँ हुँदैन वास्तवमा। सबै राउटरले फेरि तपाईको भिओआइपी देखि तपाईको भिओआइपी को ट्राफिकलाई तपाईको उतापट्टि तपाईको अर्कोमा डेटामा कन्भर्ट गर्नु सक्दैन हिमाल सर, बुझ्नुभयो? जस्तै तपाईको 2900 मतलब तपाईको 2900 मतलब 21 ले समथिङ सक्छ, 2800 सिरीले सक्छ ल यो काम गर्न, बुझ्नुभयो नि? हजुर सर। राउटरहरु त्योसँग यो क्यापेबिलिटिज हुन्छ ल यो। त्योभन्दा माथिकोले सक्छ, त्योभन्दा मुनि 2600 2600हरु एउटाले सक्छ वास्तवमा, जसमा भिओआइपी लाइसेन्स हुन्छ, तर रियरली सक्छ। तर 29 21हरु 28हरुले चाहिँ मजाले सक्छ है, त्यसमा चाहिँ त्यो भिओआइपी गेटवे हुन्छ, भिओआइपी गेटवे सिस्टम हुन्छ। सुलजी बुद्धि हुन्छ अहिले? जस्तो यो होम राउटरमा सर, अनि होम राउटरसम्म त फाइबरको आएको हुन्छ, त्यसमा पनि त डाटाको रूपमा आउँछ होला नि हैन सर? होम राउटर मा पनि डेटाको रूपमा आउँछ वास्तवमा, तर होम राउटरको त अघि मैले तपाईलाई सुरुमा भनेको थिएँ हिमाल सर, होम राउटर छ वास्तवमा यो मेरो सर्भिस प्रोवाइडर भयो हैन, सर्भिस प्रोवाइडर भयो। यहाँ तपाईको यहाँसम्म फाइबर च्यानल आएको रहेछ, यो पोर्टसम्म, बुझ्नुभयो नि? लेयर 2 मा आएको रहेछ यहाँ हैन। त्यो यता तपाईको आईएसपी वालाले ओएलटी सोएलटी के भन्छ यस्तो डिस्ट्रिब्युसन गर्ने ठाउँमा, बुझ्नुभयो नि? हजुर। यहाँदेखि मैले तपाईको यहाँ मेरो आजको यहाँ मेरो राउटरमा मेरो तपाईको यहाँ होम राउटरमा यहाँ आए, वास्तवमा यसमा एन्टिना पनि हुन्छ र राउटरमा प्राय जस्तो, बुझ्नुभयो नि? तपाईको वाइफाई को। हजुर। यो यसमा यो राउटरको पनि काम गर्छ। राउटरको काम कसरी गर्छ? डिएचसिपी यसले गर्छ, सपोर्ट गर्छ, यसले नेटिङ सपोर्ट गर्छ यसले हैन। तपाईको त्यो कारणले डिएचसिपी गर्छ, नेटिङ गर्छ, तपाईको अनि राउटिङ पनि गर्छ, स्ट्याटिक राउटिङ, डिफल्ट राउटिङ पनि गर्छ यसले। त्यो भएर यो राउटर भयो ल। साथसाथै यसले के गर्छ भने वास्तवमा यतापट्टि मेरो पीपीपीओई प्रोटोकल हुन्छ, यतापट्टि पीपीपीओई प्रोटोकल हुन्छ, पीपीपीओई यता पनि हुन्छ अर्को एन्डमा। तर मेरो यो चाहिँ मैले तारमा लिएर ल्यापटपमा मैले यहाँ ठगलकै हाल्दाखेरि यहाँ इथरनेट प्रोटोकल हुन्छ, यता पनि इथरनेट प्रोटोकल हुन्छ, बुझ्नुभयो नि? हजुर सर। पछि यहाँ यो तपाईको यहाँ यो राउटर भयो। किन राउटर भन्दाखेरि यो सा डिएचसिपी छ हैन, यो राउटर भएर दुईटा सिङ भएको यो राउटर भयो, राउटर भयो। राउटर भयो भन्दाखेरि यसले राउटिङ गर्न सक्छ, नेटिङ छ, डिएचसिपी छ, यसले आईपी को टेबल पनि छ, आईपी एड्रेसको राउटिङ टेबल पनि छ, त्यो भएर यो राउटर भयो। गेटवे भयो। किन गेटवे भयो भन्दाखेरि यो तपाईको यसले तपाईको यो एक खालको प्रोटोकलबाट अर्को खालको प्रोटोकलको मतलब फ्रेमिङमा कन्भर्ट गरौ, अनि तपाईको यहाँ अर्को कोही मेरो ल्यापटप छ वास्तवमा वाइफाई वाला छ, त्यो वाइफाईबाट पनि तपाईको यता डाटामा लगो हैन, डाटाबाट पनि वाइफाईमा लगो, त्यो भएर यो के भयो, गिभ नि भयो। अब यो बोथ भयो ल यो। हजुर सर। हिमाल सर बुझ्दै हुनुहुन्छ? हजुर सर, हजुर बुझियो सर। केशव मुखिया मतलब बुझ्दैछ कि बुझ्दैन हो कि फ्युल सक्यो? हस् हजुर ठिकै छ, बुझ्दैछु। म अलिक लेट आएछ हैन। दुबईतिर त मतलब फ्युल अलि सस्तो पर्छ ल, दुबई साउदीतिर जाने बेला भयो अब हैन फ्युल किन्न। अब हिमाल सर तपाईँ भन्नुहोस्, मैले भन्नुभन्दा अगाडि गेटवे र राउटर के एउटै रहेछ त हिमाल सर? कम्प्लिटली डिफरेन्ट रहेछ नि त सर। हो, तपाईँ अहिले अगाडि 1 घण्टा अगाडि 1.5 घण्टा अगाडि तपाईँ अन्धकारमा हुनुहुन्थ्यो, बुझ्नु भएन? हो सर, हो एकदम हो। सुनिलजी बुझ्दै हुनुहुन्छ? त्यो राउटर नै
को रूपमा काम गर्छ जस्तो लाग्थ्यो हामीलाई। अँ, एउटा शब्द हो मात्रै, त्यसले टेक्नोलोजी केही छैन जस्तो लाग्थ्यो छुट्टै। हामीले कोलिजन्स डोमेन ब्रोडकास्ट डोमेनहरू मतलब स्विचमा हामीले पढ्दाखेरि वास्तविक गेटवेको बारेमा त्यहाँ थाहा भएन भने गेटवेमा चाहिँ हुन्छ के भन्यो भने त्यो कन्फ्युजन हुन्छ। त्यो भएर मैले तपाईँलाई गेटवेको मतलब रिभ्यू गर्दैछु तपाईँहरूलाई मात्र बुझ्नुभयो नि। हजुर सर, हजुर। हामी गेटवे मात्रै नै हामी तपाईँको 1 महिना पढ्दा पनि हुन्छ, 2 महिना 3 महिना पढ्दा पनि हुन्छ, समस्या छैन। गेटवे नै मात्रै पढ्दा पनि हुन्छ, समस्या छैन। त्यो त्यति फ्लो छ गेटवे भन्ने टपिक्स बुझ्नुभयो नि। ए हजुर सर। एउटा अब राउटिङ प्रोटोकलको कुरा त गेटवेले तपाईँको जनरली राउटिङ सपोर्ट गर्दैन। ध्यान दिनुपर्ने कुरा त्यो होला। वास्तवमा गेटवेले राउटिङ सपोर्ट गर्दैन होला, ध्यान दिनुपर्ने कुरा त्यो हो। हालाकि राउटिङसँग मिलेर चाहिँ काम गर्छ, डाइनामिक राउटिङसँग मिलेर चाहिँ काम गर्छ, यसले तपाईँको स्ट्याटिक राउटिङसँग मिलेर काम चाहिँ गर्छ यसले तपाईँको गेटवेले। तर यसले राउटिङ आफैले राउटिङ चाहिँ कहिले गर्दैन होला। वास्तवमा त्यो गेटवेले कहिले राउटिङ गर्दैन, डाइनामिक राउटिङ गर्दैन। यो लाइक स्ट्याटिक जस्तो होस्टिङ गरेर बसेको हुन्छ र गेटवे। हजुर सर। अनि तपाईँको राउटरले चाहिँ जेनरली तपाईँको डाइनामिक मोडमा बसेको हुन्छ यो र राउटिङ सपोर्ट गर्छ यसले। तपाईँको डाइनामिक मोड किन भने मल्टिपल किसिमको रुटहरूलाई फाइन्ड आउट गरेर बेस पाथहरू पत्ता लगाएर अगाडि फरवार्डिङ गर्ने काम गर्छ ल, बुझ्नुभयो नि। हिमाल सर बुझ्दै हुनुहुन्छ? हजुर सर। अब कुन लेयरको सपोर्ट गर्छ भनेर भन्ने कुरा गर्दाखेरि तपाईँको जुन हाम्रो फ्रेमिङहरूको कामहरू हुन्छ यसलाई पनि तपाईँको बुझौँ। राउटरमा हामी अहिलेसम्म हामीले एसिएल हाल्छौँ। वास्तवमा एसिएल हाल्दाखेरि पोर्ट बेस एसिएल पनि डिनाइ हुन्छ, आइपी एड्रेस बेस एसिएल पनि डिनाइ हुन्छ हुँदैन हिमाल सर भन्नुहोस्? हुन्छ सर। भनेपछि मतलब राउटरले मतलब लेयर 3 र तपाईँको लेयर 4 लाई मतलब टोटली अन्डरस्ट्यान्डिङ गर्छ, बुझ्नुभयो नि। हजुर। राउटर लेयर 3 लेयर 4 बेसमा काम गर्छ। तर गेटवे चाहिँ तपाईँको के हुन्छ भने गेटवेले चाहिँ तपाईँको लेयर 3 लेयर 4 देखि लिएर लेयर 5 सम्म यसले मतलब डोर्याएर लान्छ ल गेटवेले चाहिँ, बुझ्नुभयो? ध्यान दिनुपर्ने कुरा त्यो होला। हजुर सर। यो 5 मा तपाईँको सेसन बनिसक्छ तपाईँको, अनि मात्रै तपाईँको गेटवेले छोडिदिन्छ र तपाईँको, बुझ्नुभयो नि, माथि लेयरलाई। हजुर सर। हिमाल सर बुझ्दै हुन्छ? हजुर सर। केही डाउट सोध्दाखेरि हुन्छ? ठिक छ सर। एक दुईवटा यसको प्रोडक्टको तपाईँले कुरा गरिदिनु पर्यो। एक दुईवटा प्रोडक्टको बारे कुरा गरिदिनु पर्यो गेटवेहरूको बारेमा भने तपाईँको जस्तै VoIP गेटवे हैन, अथवा भोइस गेटवे। VoIP गेटवे भनेपछि अब यो भनेपछि तपाईँले बुझ्नु पर्यो सबै टेलिकमहरूले PSTNहरूले टोटल्ली गेटवे राखेको हुन्छ र तपाईँको। जस्तै एउटा प्रक्सी सर्भर पनि एउटा गेटवे होला, प्रक्सी पनि एउटा गेटवे होला, प्रक्सी गेटवे हैन, ठिक छ। अर्को तपाईँको हाम्रो भनेको तपाईँको गेटवे राउटर ल, तपाईँको गेटवे राउटर हुन्छ जुन तपाईँले गेटवे राउटर नै बुझ्नुहुन्छ र गेटवे भनेको म्याक्सिमम चाहिँ यो गेटवे राउटर हुन्छ। जस्तै हामीले यो राउटर हिमाल सर बुझ्यो? हजुर सर। बुझ्दिला कि डाउट चाहिँ सोध्दाखेरि हुन्छ र तपाईँको? छैन सर, छैन, बुझिएछ सर। टेक्नोलोजी धेरैले सँग मिलेर काम गर्ने रहेछ। हजुर हजुर। अब अर्को डिप्लोयमेन्टको हिसाबले कुरा गर्दाखेरि तपाईँले ध्यान दिनुपर्ने कुरा के भने वास्तवमा डिप्लोयमेन्टको हिसाबले कुरा गर्दाखेरि यस्ता प्लेसमेन्टको हिसाबले गर्दाखेरि कस्तो तरिकाले यो प्लेसमेन्ट हुन्छ वास्तवमा भनेर तपाईँले बुझ्नु चाहनुहुन्छ भने तपाईँको गेटवे नर्मल तपाईँको आउटसाइड नेटवर्कतिर तपाईँको प्लेसमेन्ट गरिन्छ र आउटसाइडसँग कम्युनिकेट गर्न लागि हामीले गेटवे युज गर्छौँ तपाईँको। अनि राउटरलाई भनेको हामीले डिफ्रेन्ट नेटवर्कमा तपाईँको ट्राफिक पठाउन लागि डेस्टिनेसन र पर्टिकुलर डेस्टिनेसन एड्रेसमा ट्राफिक पठाउन लागि मतलब इन्फिनिटिभ ठाउँ होस् अथवा धेरै लङ्गेस्ट ठाउँ होस् अथवा इन्टरनेटको मतलब राउटिङ टेबल होस् अथवा बहुतै भयङ्कर ठुलो तपाईँको रुट टेबल होस्, यस्तोमा डेस्टिनेसन एड्रेस खोज्नुको लागि राउटरलाई युज गरिन्छ र तपाईँको गेटवेलाई तपाईँको आउटसाइड नेटवर्कमा अर्को इन्ड पोइन्टमा जान लागि युज गरिन्छ ल। हिमाल सर बुझ्नुभयो नि? हजुर सर। हजुर। केही कसैलाई केही यसमा डाउट छ भने तपाईँले सोध्नु सक्नुहुन्छ वास्तवमा त्यो, किनभने यो तपाईँको यसमा क्लियर हुनुपर्ने हुन्छ हामी, नत्र स्विचिङ हामी बुझ्दैनौँ होला तपाईँको हामी।
यो हामीले बुझिसकेपछि तपाईको एउटा कमनली एउटा कुरा तपाईले बुझ्नु जरुरी हुन्छ तपाईको। एउटा अर्को कुरा के बुझ्नु जरुरी, आज हामीले बुझ्यौं तपाईको राउटर र गेटवेको बारेमा बुझ्यौं ल तपाईको। सब कसैकोबाट क्वेशन्स केही पनि आएन, म अर्को टपिकतिर जान्छु। राउटर र हामीले त राउटर र तपाईको गेटवे मतलब तपाईको राउटर एन्ड भर्सेस एन्ड गेटवे भन्ने कुराबाट थोडा बहुत हामीले यो हामीले अहिले भर्खर थोडा बहुत सिक्यौं ल केही कुरा। त्यसपछि हामीले अर्को कुरा के बुझ्नु पर्छ भने तपाईको यो राउटर र अरूसँग पनि कम्प्यारिजन गर्नुपर्छ ल। अब राउटर र अरूसँग कम्प्यारिजन जस्तै राउटर यसलाई कम्प्यारिजन गर्ने हैन भर्सेस तपाईको स्विचसँग गर्ने अनि तपाईको हबसँग गर्ने ल। हालाकि यो तपाईको यो राउटर भन्ने पछि आएको वास्तवमा स्विच हबहरु अगाडि आएका थिए। वास्तवमा ध्यान दिनुपर्ने कुरा त्यो हो। हुनु त वर्ल्डमा सबै कुरा हब नै हो ल, वास्तवमा हब नै हुनु चाहिँ हब नै हो। तपाईको यसको प्रकार हुन्छ लाइक पेसिभ हब भन्छ हैन, पेसिभ हब भन्छ। अनि तपाईको अर्को एक्टिभ हब भन्छ हैन, अर्को तपाईको स्विचिङ हब भन्छ। अनि तपाईको अर्को हाइब्रिड हब भन्छ हैन। मोटामोटी कमनली यदि छुट्याउँदाखेरि हुन्छ हाइब्रिड हब भन्छ। सबै हब नै हो। तर अहिले चल्ने हाम्रो हब भन्छ तपाईको स्विचिङ हब, यसलाई हामी स्विच भन्छौं ल तपाईको। यसलाई यो स्विच भनेको ल हैन। अनि अलिकति माथितिर गयो तपाईको जस्तै मान्यो लेयर 3 तपाईको हब, लेयर 3 मतलब लेयर 3 खालको स्विच अथवा हब, मल्टी लेयर हब भनौं न यसलाई। मल्टी लेयर भन्दा पनि हुन्छ मल्टी लेयर हैन। मल्टी लेयर भनेको जसले लेयर 2 को तपाईको पनि काम गर्छ प्लस लेयर 3 को काम गर्छ ल। लाइक L3 तपाईको स्विच र L3 स्विच भयो हैन। त्यो यिनीहरु भएर त्यो कुरा आउँछ। हाइब्रिड हब भनेको तपाईको चाहिँ यो गेटवे खालको हब ल। वास्तवमा यसमा एउटा हब हुन्छ, यसको मल्टिपल पोर्ट हुन्छ ल तपाईको यसमा। त्यो हबमा कस्तो खालको मल्टिपल पोर्ट हुन्छ भने कुछ पोर्टहरु तपाईको यहाँ तपाईको कोएक्सलबाट तपाईको जोडिन्छ, कोएक्सलकोबाट जोडिन्छ। कुछ पोर्टहरु तपाईको यतापट्टि इथरनेटबाट जोडिन्छ, इथरनेट टाइपको हुन्छ। अनि कुछ पोर्टहरु तपाईको टेलकोको हुन्छ। टेलको भनेको जुन तपाईको आर चाहिँ तपाईको कति 11 वाला र तपाईको त्यो टेलिफोनको त्यो हुन्छ, ल्यान्डलाइनमा लाग्छ नि आजभोलि। ल्यान्डलाइन पनि देख्नु गाह्रो भइसक्यो आजभोलि हैन, त्यो हुन्छ। कुछ पोर्टहरु तपाईको फाइबर च्यानल हुन्छ ल, फाइबर च्यानल एफसी। यसरी मल्टिपल खालको पोर्टहरु सपोर्ट गर्ने यस्तो स्विच पनि हुन्छ ल हिमाल सर। त्यसलाई के भन्छ हिमाल सर? हिमाल सर फ्युल सक्यो जस्तो छ अब चाहिँ। हैन ठीक छ सर। यो त फ्युल सक्यो हैन सर, कि मसिन बिग्रियो? हाइब्रिड वाला हब सर। हाइब्रिड हाइब्रिड हब ल, त्यसलाई हाइब्रिड हब भन्छ। लागि हब चाहिँ हबै हो। खासमा हबको मिनिङ भनेको के भने एउटा तपाईको एउटा प्लेटफर्म भनेको जस्तै हो। एउटा एक खालको तपाईको एउटा एक्टिभिटीज पर्टिकुलर टाइपको एक्टिभिटी रिप्रेजेन्ट फर द स्पेसिफिक प्रपोज भन्नेलाई बुझिन्छ। लाइक चितवन भनेको तपाईको दुई सिङ्गे तपाईको नाक भएको गैंडा के अरे दुई सिङ्गे तपाईको गैंडा भएको तपाईको ठाउँ हो भनेको जस्तै मान्ने फरक हिमाल सर बुझ्नुभयो? हजुर हजुर तपाईको इक्जाम्पल लागि काठमाडौँ भनेको तपाईको गभर्नमेन्ट सेन्ट्रल गभर्नमेन्ट अफिसरको हब हो भनेको जस्तै हैन। मान्ने तपाईको यता तपाईको अब नेपालको त बारेमा त स्पेसिफिक राम्ररी थाहा भएन, तपाईँ इन्डियाकै म कुरा गर्छु हैन। मलाई अलिक राम्ररी जानकारी छ। र दिल्ली भनेको तपाईको यता एडमिनिस्ट्रेसन तपाईको भयो। जस्तै उता मुम्बई भनेको तपाईको इन्डस्ट्रिजहरुको एरियाहरु भयो, मुम्बई भयो हैन। त्यस्तै तपाईको यता बेंगलुरु साइन्स टेक्नोलोजीको एरिया भयो, बेंगलुरु भनेको हिमाल सर बुझ्दै हुन्छ? हजुर त्यस्तो हब हुन्छ ल वास्तवमा। त्यस्तै खासमा हबको मिनिङ धेरै हुन्छ ल वास्तवमा। त्यो तपाईहरु छाता ओड्नु हुन्छ त्यो हबै हो हिमाल सर। त्यो छाता राखेको हुन्छ यस्तो त्यो काठमाडौँ जाने बेलामा बाटोमा राखेको हुन्छ तपाईको। अनि केटाहरु बसेर छेउमा खान्छ हिमाल सर। तपाईको मुस्ताङ बसेर खान्छ, बियर खान्छ, के खान्छ, अथवा चिया पानी खान्छ, नास्ता खान्छ, गाडी रोकेर त्यो छाता जस्तो माथि राखेको हुन्छ हिमाल सर। देख्नु भएको छ? हेलो हजुर सर। हजुर हजुर सक्यो क्या फ्युल देखेको छौं सर। त्यो हब होला वास्तवमा। सबैको फ्युल छ कस्तो के छ? हैन सर, त्यो हब होला मतलब के छ बुझ्यो मेरो कुरा? हजुर त्यो पनि हब हो ल। भनेको हबको मिनिङ धेरै हुन्छ ल। मानिलियो फर इक्जाम्पल लागि यो पर एउटा ठाउँ छ ल नेपालमा, त्यसको नाम के भन्थ्यो भाषामा इक्जाम्पलको लागि? त्यो गाईघाट हो। गाईघाटमा चाहिँ तपाईँको गाई नै गाई पाउँछ भने त्यो गाईको हब भयो, बुझेर हिमाल सर? गाई पाउने हब हजुर मानिलियो इक्जाम्पल लागि हैन। त्यसको हब भएर जस्तै मान्ने हो विराटनगरमा धेरै युनिभर्सिटी खोल्यो भने
विराटनगर भनेको तपाईँको एजुकेसनल हब भयो त्यस्तै हैन त्यस्तो हुन्छ ल यो हो सर सबै हब नै हो ल वास्तवमा लेयर 3 हब भयो यो हब नै हो खासमा सबै हब नै हो सबै भनेको हैन पछि गएर चाहिँ एउटा ब्रिजिङ हब पनि छ ल ब्रिजिङ हब पनि छ भने चाहिँ हब भनेको खासमा टेक्नोलोजी होइन जस्तो बुझ्नु पर्यो हिमाल सर हजुर सर हब टेक्नोलोजी होइन ल वास्तवमा हब भनेको कन्सेप्ट हो ल तपाईँको एउटा प्रिन्सिपल हो ल वास्तवमा जुन प्रिन्सिपलले चाहिँ एउटा नर्मली एउटा एक खालको बााउन्ड्री खडा गर्छ र मल्टिपल डिभाइसलाई कनेक्ट गरिदिन्छ ल जस्तै यो छाता राखेको जस्तो बुझ्नु भयो एक खालको एउटा अम्ब्रेला जस्तो क्या एउटा हजुर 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 अम्ब्रेला तपाईँको प्लेटफर्म जस्तो भनौँ भन्छ मोनोसोलेटेड तपाईँको एउटा सिस्टममा त खडा गरिदिन्छ ल हिमाल सर बुझ्नुभयो हजुर सुनिलजी बुझ्दै हुन्छ अहिले के छ सर हजुर हस् सर त्यसरी बुझ्नु पर्यो हिमाल सर हबलाई अब मसँग चार खालको 5 खालको हब देखियो मल्टिलेयर हब भयो तर मान्छेले भन्दाखेरि चाहिँ मल्टिलेयर स्विच भन्छ हैन हाइब्रिड हब भयो हाइब्रिड हबलाई मान्छेले भन्दाखेरि हाइब्रिड स्विच भन्छ मान्छेले स्विचिङ हब भयो त्यो भन्दै কথাको मान्छेले स्विच मात्रै भन्छ भन्दाखेरि स्विच मात्रै भन्छ तर त्यसको चाहिँ टेक्निक भनेको स्विचिङ हो ल भन्दाखेरि यसको तपाईँको प्रिन्सिपल चाहिँ एक्टिभ हब भयो त्यो पनि हब नै हो ल यहाँ मोटामोटी बुझ्नुपर्ने कुरा के छ भने हाम्रो कन्टेन्टहरु देखाइरहेको छ है तपाईको एउटा मोटामोटी के भयो भनेको कुन कुराहरू कहाँ प्लेसमेन्ट हुन्छ भन्ने कुरा एउटा इम्पोर्टेन्ट हुन्छ र रहेको प्लेसमेन्टको हिसाबले कुरा गर्दाखेरि यो सबै खालको हब अहिले मार्केटमा युज हुन्छ ल अहिले तपाईको सुलजी बुझ्दै हुन्छ कतिपय तपाईको ठाउँमा तपाईको यो एक खालको युज हुन्छ कतिपय ठाउँमा युज हुन्छ ल वास्तवमा अब त्यसरी सजिलो पनि नबुझौँ ल सजिलो तरिकाले कतिले के भन्छ भने के सब पुरानो यिनीहरू यो युज हुँदैन भन्छ बुझ्यो के सब यहाँ अब युजेस एरियाको लागि कुरा गर्दाखेरि जस्तै प्यासिभ हब भनेको तपाईको यो कम्प्लिटली लेयर 1 हब ल वास्तवमा लेयर 1 हब भनेको कस्तो भने तपाईले यसरी तपाईले याद गर्नु भने त्यो ओएसआई मोडेललाई याद गर्न सक्नुहुन्न है ओपन सिस्टम इन्टरकनेक्ट सिस्टमलाई ओएसआई लाई तर ओएसआई मोडेल छ वास्तवमा त्यसलाई त्यसरी याद गर्न सक्नुहुन्न ल तपाईले त नेटवर्किङ गर्ने मान्छेले सजिलोसँग याद गर्दाखेरि त्यही तपाईको डाटाको तपाईको आधारमा याद गर्न सक्नुहुन्छ तपाईहरुले कुनै पनि डेटा जस्तै तपाईको कुनै पनि डेटा जस्तै लोएस्ट लेभलको तपाईको पीडीयू सपोर्ट गर्छ लाइक बिट सपोर्ट बिटमा चल्नेमा तपाईको डिभाइसहरु सबै तपाईको के हो लेयर 1 भनेर बुझ्नु होला त्यसो गर्दाखेरि सजिलो हुन्छ तपाईहरुलाई जुनसुकै डिभाइसेस जसले तपाईको बिट मात्रै सपोर्ट गर्छ ल जस्तै 101010 मात्रै सपोर्ट गर्छ अरु डाटाहरु सपोर्ट गर्दैन ल म्याक बुझ्दैन चिन्दैन ल त्यस्तोलाई तपाईको लेयर 1 भनिन्छ ल पेसिभ हब ल यसको युजेस भने कस्तो हुन्छ भने पेसिभ हबको अहिले तपाईको जस्तै नेपालमा त अलि राम्ररी नेटवर्किङ गर्ने ठाउँ भनेको बैंक देखेको थियो भने नेपालमा त के छ के अरे बैंकिङ सेक्टरमा बैंकिङ सेक्टरमा के हुन्छ भने यसलाई स्विच राखेको छ यहाँ स्विच ल्याएर मतलब तपाईको यसलाई वेयरिङ गरेर तार सुई ल्याएको छ ल्याएपछि तपाईको यहाँ ल्याएर यस तपाईको एउटा सकेटमा राख्छ र सकेट दुईटा दुलो भएको सकेटमा राख्छ वास्तवमा अनि त्यो तपाईको यहाँ भित्र तपाईको यहाँ हाल्दिन्छ र अनि त्यो दुईटैमा यहाँ एउटा ल्यापटप जोड्छ यहाँ डेस्कटप जोड्छ बुझ्नु के छ हजुर यो पेसिभ हबको एक्जाम्पल यो ल पेसिभ हबको यो बुझ्यो नि सिधै कनेक्टिभिटी यस्तो भयो त्यो कुनै इन्टेलिजेन्स हुँदैन त्यसमा चाहिँ कोलिजन्स त हुन्छ यसमा बेफाइदा पनि छ तर रियर मात्रै तपाईको ट्राफिक चल्दाखेरि त यसरी चलाउँदाखेरि केही फरक पर्दैन हैन दुईटै डिभाइस एक्टिभली चल्यो भने त अलिकति तपाईको स्लो हुन्छ अरु इस्यु पनि आउँछ तर पनि जनरली थोरै मात्रै चल्छ र त्यस्तो बैंकमा त्यस्तो धेरै ट्राफिक हुँदैन के छ हजुर त्यो टोटली नन इन्टेलिजेन्ट हुने भने हुन्छ नन इन्टेलिजेन्स हुन्छ भनेको ट्राफिक आउँदाखेरि यताबाट आउँदाखेरि दुवैपट्टि जान्छ यताबाट जान्छ यताबाट आउँदाखेरि दुवैपट्टि जान्छ यता जान्छ ल
हैन बोथ साइड तर पनि यो अझै पनि युज चाहिँ हुन्छ ल यो युज हुन्छ अथवा यो नबुझे तपाईले लामो केबल छ मलाई 100 मिटरको केबल बनाउनु पर्यो इथरनेट केबल बनाउनु पर्यो भने तपाईको म एउटा 50 मिटरको एउटा मसँग रहेछ अर्को बजारबाट गएर 50 मिटरबाट किनेर ल्याएँ जोडे ल वास्तवमा जोइन्ट गरे जोइन्टर वास्तवमा यो हैन एउटा जोइन्ट गरे यो पनि तपाईको पेसिभ हब नै भन्दाखेरि हुन्छ र बाइ प्रिन्सिपल कुरा गर्दाखेरि अब पुरानो टाइपको तपाईको पेसिभ हब अब तपाईको यस्तो यो हबको यस्तो तपाईको हब जस्तै देखिने हेर्दा स्विच जस्तो देखिने अनि दुलो भएको त RJ45 लाग्ने यसरी 16 वटा पोर्टको 14 वटा पोर्टको यस्तै नै चाहिँ मतलब मार्केटमा पाउँदैन यही चीज पाउँदैन यही चीज चाहियो भने यो चाहिँ पाउँदैन हिमालसरी हजुर तर यसको प्रिन्सिपलमा काम गर्नेहरु हो नि त वास्तवमा यिनीहरु भनेको यो अनि यो भनेको यसकै प्रिन्सिपलमा काम गर्ने ल बाइ प्रिन्सिपल कुरा गर्छौं हामी हैन त्यो भयो ल यो पेसिभ हबको एक्टिभ हबको पनि त त्यस्तै हो वास्तवमा एक्टिभ हब र पेसिभ हब धेरै पर्सपेक्टिभमा सेम छ वास्तवमा एक्टिभ हब पनि तपाईको हब नै हो वास्तवमा यो पनि मतलब लेयर 1 नै हो ल यो पनि एक्टिभ हब पनि लेयर 1 नै हो त दुईटामा भास्ट फरक र मेजर फरक भनेको मेजर ब्लेन्डर फरक भनेको के छ भने एक्टिभ हबमा र पेसिभ हबमा तपाईको हाम्रो डेटाहरुलाई एम्प्लिफाई गर्न लागि हाम्रो बिजुली युज हुँदैन ल बिजुली युज हुँदैन बिजुली है युज गरेर बिजुली तल्लोमा बिजुली युज हुन्छ त एक्टिभ हबमा त्यति मात्रै फरक छ अरु केही छैन ल वास्तवमा है एक्टिभ हबमा त्यति मात्रै फरक छ अरु केही फरक छैन एक्टिभ हबमा ध्यान दिनु होला यो दुईटै लेयर 1 ल यो दुईटै लेयर 1 हो एक्टिभ त PPOE जस्तो छ PPOE भन्दा पनि तपाईको PPOE सेम स्विच जस्तै हो वास्तवमा स्विच जस्तै हुन्थ्यो अगाडिको पालामा तपाईको सेम स्विच जस्तै हुन्थ्यो सेम टु स्विच जस्तै हुन्थ्यो है सेम टु सेम तपाईको सेम हब जस्तै भन्नु स्विच जस्तै भन्नु तर यसमा बिजुली लाग्थ्यो ल हैन तपाईको प्लग लागेर कुनै डेटाहरुलाई एम्प्लिफाई तपाईको गराउन सक्थ्यो का अगाडि एम्प्लिफाई चाहिँ अगाडिको पेसिभ हबमा चाहिँ एम्प्लिफाई कम्प्युटरकै कम्प्युटरले एम्प्लिफाई गर्नु पर्छ इबाट गर्नु पर्छ यसो स्लो हुन्थ्यो का त्यसो गर्दाखेरि ए हजुर हजुर यसमा स्विच सँग तपाईको हबसँग एक्टिभ हबसँग के छ भने बिजुली छ र अब बिजुली आयो का यसमा त्यो पावर ओभर इथरनेट भन्छ यो POE कुछ जस्तै देखियो ल हेर्दाखेरि तर तपाईको त्यो एकुरेट POE जस्तो चाहिँ नभनु वास्तवमा POE त अहिले लेयर 2 मा आउँछ तपाईको त्यो हैन तपाईको कस्तो भने अगाडिको पालामा तपाईको के भने यो बिजुली नभए पनि तपाईको बिजुली नभएको हब पनि पाउँथ्यो का स्विच पनि भन्दैन के सब ए हजुर टोटली त्यसमा बिजुली हुँदैन थियो वास्तवमा जस्ट तपाईको त्यो दुलो मात्रै थियो यसमा त्यो तारा राखेर तपाईको त्यसरी मतलब कनेक्ट हुन्छ ल बिजुली नै हुँदैन थियो यसमा हैन मसिनकै पावर युज गर्दैछ हैन मसिनकै पावर युज गरेर त पुश पुल गर्छ वास्तवमा चाहिँ तपाईको डाटा पुश पुल गर्छ तर पछि यसलाई चाहिँ तपाईको आउट गरेर वास्तवमा बिजुली हुने वाला यसरी ल्याएर यो वाला यो भयो तपाईको हाम्रो एक्टिभ हब भयो स्विचिङ हब भनेको चाहिँ कस्तो भने स्विचिङ हब हाइब्रिड हब लेयर 3 हब स्विचिङ यो चाहिँ वास्तवमा लेयर 2 मा हुन्छ र वास्तवमा लेयर 2 मा हुन्छ वास्तवमा यो L2 पिक्चर हुने लेयर 2 पिक्चर स्विचको हैन लेयर 2 ले चाहिँ तपाईको अब गर्छ के भन्दाखेरि यसमा सबै सेम नै हो वास्तवमा अलि ब्यान्डविड्थ धेरै हुन्छ वास्तवमा जस्तै कस्तो भने पेसिभ हबमा तपाईको थोरै ब्यान्डविड्थ थियो एक्टिभ हबमा पनि थोरै ब्यान्डविड्थ थियो वास्तवमा हैन यसको प्रोसेस थोरै थियो जस्तै यसमा तपाईको बिलो 10 Mbps हुन्थ्यो यसमा ब्यान्डविड्थ पनि तपाईको स्विचमा चाहिँ के हुन्छ भने स्विचमा ब्यान्डविड्थ पनि धेरै हुन्छ वास्तवमा जस्तै 10 MB 10 अनि 100 अनि तपाईको 1000 हैन तपाईको Mbps हैन त्यो भन्दा माथिको हुन्छ ल वास्तवमा 200 समथिङ 300 मतलब Gbps को सम्म पनि ल्याउँछ स्विचहरु हैन त्यो तपाईको त्यो अझै धेरैको हुन्छ तर मोटामोटी यसरी बुझौं अनि तपाईको यसमा तपाईको सेम पोर्ट त लाग्ने भइ नै हाल्यो तपाईको इथरनेट पोर्ट लाग्ने त भइ नै हाल्यो वास्तवमा इथरनेट पोर्ट लागेसँगै तपाईको हुन्छ के भन्दाखेरि यहाँ तपाईको एउटा क्यापेबिलिटिज के खडा हुन्छ भने यहाँ तपाईको यो स्विचमा चाहिँ तपाईको यहाँ राउटिङ टेबल जस्तो MAC एड्रेस टेबल बस्छ ल MAC टेबल भनौं अथवा यसलाई समटाइम्स क्याम टेबल पनि भन्छ र CM क्याम टेबल पनि भन्छ क्याम टेबल बस्छ ल र तपाईको यो क्याम टेबल र MAC टेबललाई छुट्टै एउटा चिप हुन्छ त्यो चिपलाई तपाईको ASIC चिप भन्छ त्यो चिप भनेको जस्ट र्याम जस्तो देखिन्छ हेर्दाखेरि हैन त्यो चिपमा तपाईको त्यो टेबल बस्छ हार्डवेयर टेबल तपाईको आयो हार्डवेयर टेबल एउटा हार्डवेयर तपाईको टेबल आयो ल डेडिकेट हार्डवेयर तपाईको चिप आयो त्यो हार्डवेयर टेबल आयो ल MAC एड्रेसमा ल MACमा हार्डवेयर टेबल आयो त्यो टेबलको साथले गर्दा स्मुथली चल्ने भयो नम्बर 1 फाइदा हैन नम्बर 2 को स्विच भन्दा फरक के भयो वास्तवमा हब भन्दा फरक के भयो स्विच भन्दा नम्बर 2 भनेमा डिफरेन्सेस भनेको के भने
तपाईको यसमा डेडिकेट कोलिजन सिस्टम भयो ल वास्तवमा कोलिजन भनेको के हो भन्ने कुरा आयो अलिकति कोलिजनमा पुगि नै हाल्यो कोलिजन सिस्टम ल कोलिजन सिस्टम्स भनेको एउटा तपाईको प्रोसेस हो ल तपाईको प्रोसेस हो तपाईको एउटा एक खालको तपाईको एउटा पाथ जस्तै हो तपाईको एक खालको लोजिकल तपाईको टनल जस्तो हो ल तपाईको त्यसलाई कोलिजन्स भन्छ ल लाइक फर एक्जाम्पलको लागि मेरो यहाँ यो पोर्टबाट यो पोर्टसम्म आउँदाखेरि तपाईको एउटा हेर्दाखेरि तार देखिन्छ सुनिलजी तर भित्र बाहिर तर एउटा प्रोसेस यहाँ तपाईको हुन्छ यो डेडिकेट प्रोसेस हुन्छ अनि तपाईको यहाँ र यहाँबाट प्रोसेस हुन्छ तपाईको हैन यो दुईटा कनेक्टिभिटी भयो भने तपाईको यो र डेडिकेट एउटा प्रोसेस बन्छ र यो डेडिकेट प्रोसेस भन्छ दुईटा बीचमा यस्तो प्रोसेस भएपछि अनि यहाँ डाटा कम्युनिकेसन सेन्डिङ गर्ने रिसिभिङ गर्ने कामहरू यहाँ हुन्छ ल वास्तवमा हो यसरी डाटा सेन्डिङ रिसिभिङ गर्ने दुईटै तपाईको हाम्रो यहाँ हुने काम हुन्छ प्रोसेस लोजिकल प्रोसेस हुन्छ हो यसलाई कोलिजन्स भन्छ ल यसलाई कोलिजन्स भन्छ कोलिजन एक खालको एउटा टनल भनेको टनल अथवा एक खालको एउटा पाथ बाटो भनेको एउटा जस्तो अथवा फरवार्डिङ तपाईँको पाथ लोजिकल पाथ टनल अथवा प्रोसेस भनेको जस्तो प्रोसेस यिनीमा कुनै जसरी बुझ्दा हुन्छ तपाईँले त्यसलाई तपाईँको कोलिजन्स भन्छ र एक खालको कोलिजन भन्छ हो यो कोलिजन्स डोमेन पनि सेपरेट आयो ल तपाईँको स्विचमा ल तपाईँको हबमा तपाईँको सेयर हुन्थ्यो ल कोलिजन्स डोमेन सेयर भनेको कस्तो भने मेरो एउटा हब यहाँनिर छ यो मेरो हब एउटा छ यो हबमा हेर्दाखेरि फिजिकल हेर्दाखेरि दुलो त फरक दुलो देखिन्छ वास्तवमा यसरी फरक दुलो देखिन्छ इथरनेटको फरक पोर्ट देखिन्छ अनि इथरनेट पोर्टहरू भयो इथरनेट पोर्ट भयो हेर्दाखेरि फरक देखिन्छ आँखाले हेर्दाखेरि तर भित्रपट्टि चाहिँ तपाईको सेयरिङ हुन्छ ल कोलिजन डोमेन चाहिँ सेयरिङ हुन्छ ल वास्तवमा मान्नु मैले यहाँ 3 मसिन राखेँ भने यो 3 मसिन बिचमा कम्युनिकेट गर्नु खोज्यो भने वास्तवमा तपाईको सेयरिङ हुन्छ ल तपाईको यहाँ तपाईको मेरो यो तीनटैले एउटै तपाईको कोलिजन डोमेन चलाउँछ यसो गर्दाखेरि भयो के भन्दाखेरि चाहिँ तपाईको स्टेप पठाओ सेन्डिङ गर्दाखेरि यता पनि आयो यता पनि आउँछ ल तपाईको सेन्डिङ गर्दाखेरि यता यसले तपाईको रिप्लाई गर्दाखेरि तपाईको यता पनि आयो अनि यता पनि आउँछ तपाईको यता पनि जान्छ र यता पनि जान्छ ल भन्ने सोच्दाखेरि कोलिजन सेयरिङ भयो क्या तपाईको भनेको एउटै टनलबाट कम्युनिकेट भयो ल यसलाई म एक्जाम्पल गर्छु अरू ग्रुपमा पनि पढाउँदाखेरि एक्जाम्पल दिने गर्छु सुनिलजी त्यो बेहरूतिर कतातिर त्यो पार्टीतिर त्यो एउटा एक खालको त्यो बाजा बजाउँछ ल मान्छेले एकदम धेरै दुलै दुलो भएको भन्छ तर माथि भने सेन्ट्रल चाहिँ एउटै मात्रै मुख हुन्छ नि वास्तवमा सबै यहाँबाट आवाज आउँछ नि थाहा छ सुनिलजी यस्तो हजुर हजुर यो कोलिजन एकदम ल सेयर कोलिजन भएन हेर्दाखेरि सबै एउटै तीनटा देखिन्छ बुझ्नु भएन हजुर हजुर तर सेन्ट्रल एउटै मात्रै हुन्छ भनेको एउटा स्विचको एउटा पोर्ट इक्वल टु स्विचको एउटा जुन यो पोर्ट छ यो पोर्ट इक्वल टु वास्तवमा एउटा हब हो ल वास्तवमा बुझ्नु भएन हजुर सिंगल भन्छ स्विचमा चाहिँ के हो स्विचको चाहिँ के हुन्छ भने स्विचमा सेयर हुँदैन स्विचमा डेडिकेटेड हुन्छ है जस्तै तीनटा छ मेरो यहाँ भने स्विचमा डेडिकेटेड हुन्छ र अरू आउँदैन र तपाईको त्यो कोलिजन्समा हजुर त्यो कोलिजन डोमेनमा जस्तै डोमेन भनेको एउटा एक खालको टेरी भन्दा हुन्छ तपाईहरुले अथवा अटोनोमस सिस्टम भन्दाखेरि हुन्छ हैन जस्तै यो कम्युनिकेट गर्नु पर्यो भने तपाईको एउटा टेरिटरी बनाउँछ नि एरिया बनाउँछ टेरिटरी भन्छ यो बनाएर यसमा कोही आउँदैन यसमा कोही आउँदैन डेडिकेटेड कम्युनिकेट हुन्छ नि बुझ्यो नि हजुर आफ्नो हुने जस्तै अब यहाँ अर्को एउटा मसिन आयो वास्तवमा योसँग कम्युनिकेट गर्ने यसले भने यसको छुट्टै टेरिटरी भन्छ र यसमा कोही आउँदैन त्यसमा हैन तर हबमा चाहिँ त्यो सेयरिङ हुन्थ्यो क्या त्यो कुराहरू त्यो हबमा चाहिँ के हुन्थ्यो भने तपाईको यहाँ मेरो तीनटा छ वास्तवमा यहाँ भने प्रोसेस सेयरिङ हुन्छ र तीनटैमा एउटै प्रोसेसबाट चल्छ तीनटैमा रिसिभिङ एन्ड सेन्डिङ त्यसो गर्दाखेरि एकदम स्लो पनि स्लो पनि हुन्छ हैन अनि तपाईको कोलाइड पनि हुने काम छ र कोलाइड हुने काम छ कोलाइड त्यो डाटा ठोकेपछि कोलाइड भन्छ माने यताबाट जाँदै पनि छ यताबाट आउँदै पनि छ भने तपाईको ठोकिनु पनि सक्छ र कति डाटाहरू त्यसलाई कोलाइड भन्छ ल कोलिजन्स डोमेनमा भने कोलाइड भयो ल त्यस्तो हुन्छ र त्यसलाई के सब बुझ्दै छ नि हजुर भनेपछि तपाईको के भयो तपाईको भने हबमा तपाईको स्विचमा के भयो तपाईको कोलिजन डोमेन तपाईको के भयो कोलिजन डोमेन हैन डेडिकेटेड भयो ल डेडिकेट भयो ल डेडिकेट भनेको तपाईको सबैको लागि इन्डिभिजुअल भयो जस्तै मेरो एउटा स्विच मैले खरिद गरेर ल्याएँ एउटा मार्केटबाट भने तपाईको मेरो एउटा मसिन यहाँ जोडे अर्को मसिन यहाँ जोडे अर्को राउटर यहाँ जोडे अर्को तपाईको फायरवल यहाँ जोडे यो फायरवल भयो मान्यो अनि यो तपाईको राउटर भयो मान्यो यो मेरो तपाईको डेस्कटप भयो यो ल्यापटप भयो भने यो हरेकको आफ्नो कोलिजन डोमेन छ ल यसमा कोही आउँदैन ल यो टेरिटरीमा कोही आउँदैन उसको भनेको यसले प्रोसेस गरौ वास्तवमा यहाँ अरू यहाँ कोही गेटवे म्यानेजरले प्रोसेस गरे भने उसको आफ्नै मतलब टेरिटरी हुन्छ आफै जान्छ र मतलब अरूलाई दिक्कत दिँदैन उसले एकदम सिंगल जाने सुनिल जी अलि बुझ्दै हुन्छ के हजुर सर हिमाचलको तेल सक्यो जस्तो छ
होइन सर बुझ्दैछु सर सुन्दैछु अच्छा बुझ्दै हुन्छ हिमाल सर हजुर सर के फरक भएछ हब र स्विचमा हिमाल सर हबमा चाहिँ कोलिजिङ सेयरिङ हो होइन सर अँ स्विचमा चाहिँ सिंगल कोलिजन हुने हो सर अलग अलग कोलिजन डोमेन पनि भन्नुपर्छ के अरे डोमेन कोलिजन डोमेन डोमेन पनि भन्नुपर्छ डोमेन पनि भन्नुपर्छ है डोमेन भएन चाहिँ हुँदैन फेरि मतलब के छ हजुर सर डाटा कोलिजन हुने सम्भावना हुने भयो हबमा तर स्विचमा चाहिँ हुँदैन कोलाइड हुने सम्भावना डोमेन पनि भन्नुपर्छ है हिमाल सर कस्तो अरे कोलिजन डोमेन डोमेन पनि भन्नुपर्छ ल एक किसिमको पाइपलाइन जस्तो होइन सर त्यो पाइपलाइन पनि त एउटा तपाईँको आफ्नो टेरिटरी हुन्छ नि त पाइपलाइन बुझ्नु भएन हजुर सर हजुर हजुर भनेपछि तपाईँले यसरी बुझ्नु पर्यो वास्तवमा यो कोलिजन डोमेन धेरै सबैमा हुन्छ ल वास्तवमा जस्तै मेरो एउटा राउटर यहाँ छ अर्को राउटर यहाँ के छ यो राउटरलाई ट्याक्कै बेला जोडे वास्तवमा तपाईँको यिनीहरू त कम्प्युटर गर्न लागि टेरिटरी बनाउँछ बनाउँदैन यहाँनिर हजुर सर हो सर यो पनि एउटा कोलिजन डोमेन हो र यो हिमाल हजुर सर डोमेन पनि लेख्नुपर्छ ल त्यहाँ डोमेन पनि लेख्नुपर्छ ल मतलब हजुर सुनिल बुझ्दै हुन्छ अहिले हजुर सर डोमेन पनि लेख्नुपर्छ नि तपाईँको भनेको हरेक के बेला कोलिजन डोमेन हुन्छ र एउटा कोलिजन डोमेन जस्तै मैले यहाँदेखि एउटा तपाईँको एउटा तपाईँको मेरो यहाँ स्विच एउटा रहेछ एउटा स्विचमा अब यो चाहिँ तपाईँको मान्यो केशवको घरमा रहेछ मैले अब इन्टरनेट चलाउने भनेर म तपाईँको केशवको एउटा तार लगेर अर्को मेरो म केशवको पडोसी रहेछु यहाँ मैले ल्यापटप ट्याक्कै यहाँ जोडेँ अथवा यहाँ स्विचमा जोडेर तपाईँको यहाँ तपाईँको अर्को मेरो डेस्कटपमा जोड्यो भने यहाँ कोलिजन डोमेनै बन्यो होला यहाँदेखि यसमा कोलिजन डोमेन बन्यो होइन यहाँ पनि कोलिजन डोमेनै भन्यो ल एउटा टेरिटरी भन्ने ल यस्तो कोही आउँदैन ल यसमा त्यो अगाडि सेयरिङ हुन्थ्यो क्या सुनिल अगाडि सेयरिङ भनेको मान्ने हाम्रो हातको अम्ला हेर्दाखेरि 5वटा देखिन्छ तर सेयरिङ हुन्छ क्या यसको हरेक कुराहरू एकअर्कालाई इफेक्ट पर्छ क्या हाम्रो हिमाल अहिले बुझ्दै हुन्छ हजुर सर हजुर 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 के डाउट छैन सोध्नु है साथी हो ठिक छ सर कोलिजन मात्रै नभन्नु भन्दा कोलिजन डोमेन पनि भन्नु ल भाषा कोलिजन मात्रै भन्दाखेरि चाहिँ पाइपलाइन मात्रै भयो डोमेन भनेको एउटा टेरिटरी भएर एउटा हजुर हजुर हरेकमा कोलिजन डोमेन हुन्छ र कोलिजन डोमेन हरेकमा हुन्छ जस्तै मान्नु मैले एउटा तपाईँको यहाँ स्विच राखेको छु मैले मेरो ल्यापटपमा जोडेर तपाईँलाई ल्यापटपबाट म तपाईँलाई क्लास गराउँदैछु भने मेरो ल्यापटपदेखि तपाईँको स्विचसँग कोलिजन डोमेन भयो होला एउटा यसमा कोही आउँदैन ल बस प्रोसेस मेरो स्विच र ल्यापटप मात्रै हुन्छ मेरो अथवा म जहाँ जानु चाहन्छु म जुममा जाँदैछु भने जस्तै यहाँबाट राउटर लाग्यो राउटरबाट आइएसपीमा गयो भने तपाईँको यहाँ आइएसपीबाट भने जुमको सर्भर यहाँ छ जस्तो जुमको भने होइन हो जुम पनि एक खालको गेटवे नै हो है मतलब हिमाचल कस्तो अरे जुम पनि हिमाचलले बुझ्नु भएन हिमाचलको तेल चक्का छ फ्यु चक्का छ म जुमको सर्भर मैले कनेक्ट गरेँ वास्तवमा जब म जुमलाई अन गर्छु अन गरेर मिटिङमा चालु गर्दाखेरि तपाईँको मेरो एउटा आइडेन्टिटी बन्छ जुममा गएर आइडेन्टिटी बन्छ अनि एउटा कोलिजन डोमेन बन्छ रेडी भएर बस्छ होइन अनि तपाईँहरू पनि त्यो आइडेन्टिटीहरूमा इन्ट्री गर्नुहुन्छ उसले एउटा मल्टिकास्टिङ गरिदिन्छ ल भाषमा बुझ्नु भयो यहाँनिर हाम्रो मल्टिकास्टिङ नै हुन सक्यो ल यहाँ गेटवे नै होला जुम पनि यो के छ बुझ्दैछ हजुर हजुर कस्तो गेटवे भन्दाखेरि भिडियो कन्फरेन्सिङ गेटवे ल कस्तो रे कन्फरेन्सिङ ल यसको लागि तपाईँको अर्को सिस्कोको तपाईँको भिडियो कन्फरेन्सिङ तपाईँको अर्को टुल्सहरू पनि छ डिभाइस पनि पाउँछ जस्तै त्यस्तै खालको जेबर भन्ने पाउँछ परिपरिको हुन्छ र यस्तो तपाईँको वेबएक्स भन्ने हुन्छ होइन सर भनेपछि यो के अरे हबमा चाहिँ तपाईँको यो बस टोपोलोजी जस्तो टाइपको मतलब एउटा मात्र कोलिजन डोमेन हुने भयो भने सर सिंगल कोलिजन डोमेन हबमा सिंगल हुने भयो स्विचमा चाहिँ तपाईँको मल्टिपल हुने भयो आफ्नो एरियाको डेडिकेट हुने भयो के डाउट छ सोधौ छैन सर त्यस्तो डाउट होइन
मसिनो कुराले अलिकति गाह्रो पार्छ न पछि गएर। त्यही भएर जे सोध्नु छ सोध्नु होला सुरु क्लासमा 2-4 दिनको क्लासमा हैन। हाम्रो यता सुमन केसी केही बुझ्दै हुन्छ अहिले तपाईले? हजुर सर बुझिरहेको छु। केही डाउट छैन नि तपाईलाई हैन? छैन सर। ए सर भनेपछि यो के अरे हाम्रो यो स्विचले त त्यसो भए स्टार टोपोलोजी जस्तै युज गर्ने भयो सर, आफ्नै छुट्टै भन्न मिल्छ कि मिल्दैन सर यसमा चाहिँ? स्विच चाहिँ हजुर आफ्नो कोलिजन डोमेन हुन्छ र स्विचको। सही भन्नुभयो तपाईले। त्यो केबल पछि आफ्नो कोलिजन डोमेन हुन्छ क्या। त्यो टोपोलोजी बेसमा कुरा गर्ने हो भने स्टार टोपोलोजी जस्तै हुन्छ सर। त्यस्तै देखिन्छ हेर्दाखेरि। टोपोलोजीको फेरि अर्को भास्ट छ है सन्तोष सर। टोपोलोजीको कुरा एकदम भास्ट छ लाग्छ। त्यो टोपोलोजी राम्ररी पढ्नु पर्यो नि, 1 महिना लाग्छ, त्यति भास्ट छ ल टोपोलोजी। हुन्छ सर। अलिकति गाह्रो हुन्छ के छ मतलब तपाईँको यो ठुल्ठुलो कुरा त झ्याम्की कमान्ड चलाउँदाखेरि हुन्छ, कसै सानो कुरा त झ्याम्कीमा कमान्ड चलाउनु हुँदैन के छ? हजुर त्यसमा बुझिरहेको कुरा। हजुर आन्सरले हेरेको पट्टु हुन्छ फेरि मान्छेहरू त के छ गाह्रो हुन्छ पट्टु। अब एउटा कुरा तपाईले के बुझ्नुपर्ने हुन्छ भने तपाईको मोटामोटी तपाईहरुले त्यो ओएसआई मोडल त सबैले बुझ्नुपर्ने हुन्छ। तपाईले कलेजमा पढ्नु पर्छ, सिसिएनएम पढ्नु भएको होला, रफली भए पनि बुझ्नुपर्ने हुन्छ। तपाईहरुले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। फेरि तपाईले फेरि टपिक्सहरु बुझ्नु हुन्न। फेरि ओएसआई मोडलमा तपाईको जुन 7 लेयर हुन्छ, वास्तवमा प्रिन्सिपल 7 लेयर हुन्छ, त्यसमा तपाईले त्यो 4टा लेयरलाई चाहिँ मजाले बुझ्नु होला। माथिको लेयरहरुलाई बरु थोडा बहुत याद गर्दाखेरि हुन्छ हैन, मतलब बिस्तारै याद हुन्छ। त्यो 4टा चाहिँ मजाले बुझ्नु होला। त्यो मुनिको तपाईको जुन फिजिकल लेयर भयो, जुन फिजिकल लेयर भयो हैन, फिजिकल भयो। अर्को डेटा लिंक भयो, र डाटा लिंक भनेको स्विच भयो हैन, तपाईको लेयर 2 भयो, डेटा लिंक भयो, डेटा लिंक भयो। अर्को भनेको तपाईको नेटवर्क लेयर हैन, भनेको नेटवर्किङ हुने ठाउँ लेयर, नेटवर्क लेयर। त्यहाँदेखि तपाईको यता राउटरले जुन काम गर्छ ल, वास्तवमा यिनीहरु चाहिँ त्यो तीनटै हार्डवेयर लेयर र यो सबै काम हार्डवेयरमा हुन्छ र यो हार्डवेयरमा हुन्छ। यसलाई हार्डवेयर लेयर भन्न सक्नुहुन्छ ल। तपाईको यसमा फिजिकल लेयरमा त्यो यो पर्छ त्यो पर्छ भन्दाखेरि गाह्रो हुन्छ सुजिलजी। सबै कुरा जो बाइनरीमा चल्छ ल, बाइनरी मात्रै बुझ्छ र जुन डिभाइसेस त्यो सबै तपाईको लेयर भनेर बुझ्नु पर्यो नि। हजुर सर। त्यो केबलमा बाइनरी चल्छ वास्तवमा, अनि हबमा बाइनरी मात्रै चल्छ। तपाईको मिडिया कन्भर्टरमा पनि बाइनरी चल्छ जेनरली हैन। जुनमा सबैमा बाइनरी चल्छ, बाइनरीबाट कम्युनिकेट हुनेहरुलाई तपाईको फिजिकल लेयर भन्छ। जुन तपाईको डिभाइसेस, जुनसुकै नेटवर्किङ कम्पोनेन्ट डिभाइसेस जुन जसले चाहिँ बाइनरी मात्रै, मतलब तपाईको बाइनरी तपाईको ल्याङ्ग्वेज मात्रै तपाईको त्यसले बुझ्छ ल, त्यो भन्दा माथिको बुझ्दैन ल वास्तवमा। त्यो सबै तपाईको के भयो, अब फिजिकल भयो। यसको पीडीयू, यसलाई तपाईको पीडीयू प्रोटोकल डेटा युनिट भन्छ। यसको पीडीयूमा यसको बिट हुन्छ ल, यसले बिट मात्रै बुझ्छ यसले, बिट भन्छ ल। अथवा एकदम मिनिमम युनिट हो ल तपाईको यता हाम्रो नेटवर्क साइन्सको अथवा कम्प्युटर साइन्सको है। हुन तपाईले क्वान्टम कम्प्युटर आएको छ, मार्केटमा आउँदैछ, त्यसको रिसर्च गर्दैछ वास्तवमा। वास्तवमा त अब त्यो क्वान्टम कम्प्युटर आइसकेपछि तपाईको यो हाम्रो सबै हामीले पढेको कुराहरुलाई क्लासिकल कम्प्युटिङ भन्नुपर्ने हुन्छ ल सुजिलजी। कस्तो अरे क्लासिकल कम्प्युटिङ। यो क्वान्टम कम्प्युटरको तपाईको के भने क्याल्कुलेसन पनि फास्टर हुन्छ। जुन क्याल्कुलेसन भनेको तपाईको जेनरली हाम्रो कम्प्युटर लाखौं कम्प्युटरले होला धेरैले गर्छ ल, बट एउटा कम्प्युटरले क्वान्टम कम्प्युटरले बुझ्नु पनि त्यो प्रिन्सिपल त्यसको आफ्नै छ। मैले त्यो ब्लगमा हालिदिएको छ, वास्तवमा मेरो ब्लगमा हालेर तपाईले पढ्दाखेरि हुन्छ बुझ्नु क्वान्टम कम्प्युटरले। यदि क्वान्टम कम्प्युटर स्टार्टिङ हामीले गर्यौं भने वास्तवमा प्राय जस्तो सबै क्रिप्टोग्राफीहरु सबै तपाईको ब्लक चेनहरु सबै हामी ब्रेक गर्न सक्छौं ल। वास्तवमा त्यति छिटो रिड गर्छ ल यसले तपाईको यो क्वान्टम कम्प्युटर प्रोसेसिङ गर्छ ल तपाईको। मैले एकदम ठुलो रेभोल्युसन हुँदै रहेछ अब सर। थ्रो क्रान्तिकारी रेभोल्युसन हुन्छ ल। तर
तपाईँको यस्तो हुन्छ कि तपाईँको मेन समस्या म थोडा सा भनिदिन्छु 2 मिनट क्वान्टम कम्प्युटरको बारेमा। हाम्रो यो हाम्रो तपाईँ हरेक हामीले कुनै पनि हामीले डाटाहरू हामी पठाउँछौँ कि जेसुकै हामी गर्छौँ कम्प्युटरमा हमेसा कम्प्युटरले 10101010 मात्रै बुझ्छ ल भाषामा 2 3 4 5 9 मा त XYZ बुझ्दैन ल म त के बुझ्यो नि दुईटा बिट मात्रै बुझ्नु अब 2टा बिट मात्रै बुझ्छ हमेसा हरेक कुरा 2टा बिटमा सबले सम्झिन्छ ल बुझ्यो नि मेरो कुरा भनेको हामीले ब्याङ्कबाट लोन लिएको छौँ वास्तवमा हरेक कुरालाई तपाईँको उयोमा मोनी सम्झेको जस्तो हुन्छ हरेक कुरा बुझेन त्यो मैले कपडा लगाएर दिँदाखेरि हुँदैन काच्छा लगाएर दिँदाखेरि हुँदैन बनियान लगाएर दिँदाखेरि हुँदैन होइन ब्याङ्कले मान्दैन त सुन पनि लगाएर दिँदाखेरि मान्दैन सायद पैसै लगाएर किस्ता के बुझेर कुरा हो भनेर बुझ्ने पैसै मात्रै भयो हो त्यस्तो ल त्यो त्यस्तो वास्तवमा म अरू बुझिदिरहेको जस्तो बुझेन के छ आजभोलि त्यो त्यो कुरा चाहिँ चलनमा छ नेपालमा वास्तवमा मान्छे रिसायो वास्तवमा भने मान्छेले मैले बुझिनँ तपाईँको कुरा भन्दा रहेछ के छ त्यो त्यो चाहिँ यसो हुन्छ त्यो हिन्दीमा के भन्छ नि समझ के भी नसमझ्न ओबियक समझे भन्छ के छ बुझ्नु नि कुरा हजुर त्यसरी जस्तै मान्ने हो सुनिलजीसँग मतलब 50,000 रुपियाँ साफे लिएको रहेछ वास्तवमा 1 महिनाको लागि 1 महिना पछाडि 50 के सबले दियो न वास्तवमा मेरो यो इस्यु भयो त्यो इस्यु भयो फल्ना भयो ढिम्का भयो होइन तपाईँको मेरो खुट्टा भाँचियो मेरो मतलब बनियान काच्छाहरू मैले मेरो थिएन किने मैले जाडो कपडा किनेर खै मैले बुझिरहेको त्यो कुराहरू के छ भनेको त्यो पनि एउटा बुझेर नबुझेको रहेछ क्या त्यो सुनिलजी बुझ्छु सर बुझ्छु जस्तै अब कभी कोही बेला वाक्य पनि लाग्छ ल म त के छ स्टुडेन्टले भन्छ सर मेरो त ब्रेकअप भयो म त हप्तादेखि पढ्दिनँ र भन्छ के भन्छ म्यासेज खोइ भाइ त्यस्तो कुराहरू म बुझ्दिनँ भनिदिन्छु सुनिलजी बुझ्नु भयो यो हजुर हजुर त्यो पनि बुझेर नबुझेको क्या निदाइदिएको जस्तो त्यो आफ्नो आफ्नै तरिकाको मान्छेको उद्देश्य आफ्नो आफ्नो खालको गोल आफ्नो आफ्नो खालको किसिमबाट रिलेट हुन्छ ल रिलेट भन्छ त्यस्तो त्यसलाई इङ्ग्लिसमा होइन यसलाई रिलेट गर्छ नि आफूलाई होइन म अब हमेसा रिलेट गर्थेँ आफ्नो लाइफ टाइममा वास्तवमा जुन म जबदेखि मैले होस सम्हालेँ होइन 12 13 14 15 16देखि लिएर अहिलेसम्म हमेसा म आफूलाई रिलेट गर्थेँ चाहे जेसुकै होस् धरती फाटोस् डिसेम्बरमा तपाईँको 21 मा पृथ्वी ध्वस्त होस् जेसुकै होस् होइन तर मेरो पढाइ चाहिँ रोकिनु भएन भनेर म आफूलाई हमेसा कोसिस राख्थेँ ल बुझ्नु नि सुनिलजी बुझ्नु भयो सुनिलले मेरो कुरा हजुर सर हजुर त्यस्तो आफ्नो आफ्नो हुन्छ ल अब यहाँहरू बाइनरी तपाईँको बुझ्छ त्यो त्यसलाई सबै लेयर 1 भन्छ अब लेयर 2 भने चाहिँ कस्तो भने जुन डिभाइसेसले तपाईँको म्याक एड्रेसलाई बुझ्छ ल वास्तव म्याकलाई बुझ्छ ल म्याक एड्रेसलाई बुझ्छ ल मतलब यसलाई नर्मली यसको पिडिओलाई फ्रेम भन्छ ल यसको फ्रेम भन्छ यसलाई फ्रेम भन्छ यसलाई बिट भनेर म्याक एड्रेस बुझ्छ ल वास्तवमा भनेपछि राउटरले पनि म्याक एड्रेस त बुझ्छ नबुझ्दैन राउटरले राउटरसँग लेयर 2 क्यापेबिलिटिज पनि हुन्छ ल वास्तवमा एकदम डिपली बुझ्ने भने के छ बाई प्रिन्सिपलले बुझ्ने भने राउटरसँग पीसीसँग कम्प्युटर ल्यापटपसँग यिनीहरू मतलब लेयर 2 पनि हो लेयर 3 पनि हो ल के छ बुझ्यो नि हालाकि यिनीहरूलाई डाइरेक्ट लेयर 3 बाट मतलब माल दियो लिन्छ ल मतलब यिनीहरूले बुझ्यो नि सुनिलजी हजुर सर डाइरेक्ट लेयर 3 बाट दिँदा पनि यिनीहरूले लिन्छ माल वास्तवमा लेयर 2 बाट जाने माल लिन्छ ल मतलब माथि खोल्दै लिन्छ ल मतलब लेयर 3 लाई मतलब रिड गरेर लिन्छ त्यसरी पनि लिन्छ बुझ्नु हो नि हजुर जोसँग अप्पर लेयर छ नि जोसँग अप्पर लेयर वालाहरूको लोअर लेयरहरू अटोमेटिक आउँछ प्रायः जस्तो बुझ्नुभयो कि बुझेन हौ बुझ्यो सर बुझ्यो त्यसरी ल त्यसलाई तपाईँको लेयर 2 भन्छ ल चाहिँ राउटर पनि लेयर 2 हो भन्दाखेरि राउटर पनि लेयर 2 हो तर हालाकि यसको क्यापेबिलिटी हाइएस्ट क्यापेबिलिटी रहेको लेयर 3 र लेयर 4 हो ल हैन यसमा पनि लेयर 1 त्योभन्दा माथि नि जान सक्ने भयो यसमा पनि मतलब लेयर 2 त यसमा नि म्याकेडेस यसले बुझ्छ यसले पनि तपाईँको लेयर 1 बुझ्छ लेयर 1 भन्छ भनेपछि यो कुराहरुलाई पनि यो छुट्याउँदाखेरि पनि के छ कस्तो भने तपाईँको यसलाई तपाईँको हामीले पनि कुछ आफूलाई पनि सम्झाउनु पर्ने एकदम करेक्ट प्रिन्सिपल जस्तो छैन के छ यो पनि यो कुराहरु हामीले पढेको कन्ट्रोभर्सी छ पुरा बुझ्दा यसो कन्ट्रोभर्सी छ ल वास्तव यो थ्योरी पनि बुझ्नु नि कुरा के छ त्यो एउटा एक खालको डिप्लोयमेन्टको हिसाबले बुझ्नुपर्ने हुन्छ कतिपय ठाउँमा त प्रिन्सिपलको हिसाबले बुझ्नुपर्ने हुन्छ के छ बुझ्नु मेरो कुरा हो सर हो भनेको अब त्यसपछि यो फ्रेम भन्छ र म्याक एड्रेस बुझ्छ र नर्मली स्विचले म्याक एड्रेस बुझ्छ र स्विचले ल म्याक एड्रेस मात्रै बुझ्छ स्विचले ल म्याक एड्रेस बुझ्छ आइपी बुझ्दैन स्विचले भनेपछि
तपाईको राउटर यहाँनिर छ, अर्को राउटर यहाँनिर छ, वास्तवमा बिचमा स्विच आयो, स्विच आयो भने यो के सब डाइरेक्ट तपाईको यो आइपी यहाँ 1.1.1.1 आयो, तपाईले 1.1.1.1.2 आयो भनेपछि डाइरेक्ट तपाईको यो आइपी ले आइपी दिनु सक्दैन होला यहाँनिर के छ वास्तवमा। यहाँ यो स्विच तब मात्रै पार हुन्छ तब यहाँ तपाईको लेयर 2 अगाडि हेडर एड हुन्छ के छ, बुझ्नु मेरो कुरा? ए हजुर, नत्र यो स्विच पेनेट्रेट हुँदैन ल के छ कसरी? ए त्यो क्रस गर्न सक्दैन, पेनिट्रेट गर्न सक्दैन। 1 अनि तपाईको त 1.1.1.1.2 भयो मेरो। यो डाइरेक्ट दिँदाखेरि स्विच चाहिँ बुझ्दैन क्या यो वास्तवमा, यो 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 डाइरेक्ट ला दियो भने यसले बुझ्दैन क्या वास्तवमा, बुझ्यो नि? हजुर, स्विचलाई पेनिट्रेट गराउनु पर्यो भने मैले के छ अगाडि तपाईको म्याक एड्रेस दिनुपर्ने हुन्छ ल। तपाईको मान्ने यसको म्याक एड्रेस ए, यसको स्विचको बी ल वास्तवमा ए र बी, अनि तपाईको यहाँनिर सी र डी छ नि बतानी, यो फेरि म्याक एड्रेस यहाँ लिप हुँदाखेरि चेन्ज हुन्छ र सोर्स के हुन्छ त्यो यो फ्रेममा तपाईको सी हुन्छ, अनि तपाईको अगाडिको म्याक एड्रेस तपाईको डी हुन्छ र मतलब अगाडि दिन्छ, बुझ्यो के छ? भने सिधै आइपी चाहिँ त्यसले रिजल्भ नगर्ने भएछ। पेनिट्रेट हुँदैन ल के छ, के हुँदैन अरे? हजुर, त्यो क्रस गर्दा पेनिट्रेट हुँदैन। पेनिट्रेट हुँदैन। अब यस्तोमा चाहिँ फेरि तपाईको डाइरेक्ट आइपी टु आइपी गर्छ तपाईको, जस्तै निखुर लेयर 3 छ मान्ने एउटा यहाँ राउटरमा छ, सर्कल राउटर यहाँनिर छ, डाइरेक्ट तपाईको यो बिचमा सिरियल केबल छ, जस्तो यहाँ पीपीपी लागेको छ यहाँनिर, यता पनि पीपी लागेको छ भने चाहिँ डाइरेक्ट आइपी टु आइपी हुन्छ। यसमा नो म्याक एड्रेस ल वास्तवमा, हो सर, नो म्याक ल, नो म्याक। टोलीले बुद्धि हुन्छ अहिले सर। यो पीपीपीमा चाहिँ म्याक युज नहुनु कारण प्रोटोकलमै डिफाइन भएको छ यसरी। यो यस्तो हो नि त वास्तवमा, पीपीपीको लेयर 3 लागि लेयर 3 हमेसा पोइन्ट टु पोइन्ट बेसमा हुन्छ र पोइन्ट टु पोइन्ट बेसमा हुँदाखेरि मल्टिपल तपाईको डिभाइसलाई भनेको मैले जोड्नु कहिले पर्दैन लाइफमा, बुझ्यो के छ? हो त्यो मल्टिपल एउटा कोलिजन डोमेन डाइरेक्ट ड्याङ्गै चलाउँछ, त्यो कोलिजन डोमेनलाई नै पुरै पुश गर्छ ल, पुश पुल जस्तो तपाईले काम गर्छ क्या त्यहाँ। सिधै 1 to 1 जस्तो हुने भयो नि त। 1 to 1 हुन्छ। त्यसको लागि डाइरेक्ट पर गयो नि त, तिमीले स्ट्याटिक राउटिङमा हाम्रो तपाईँको त्यो पोर्ट हाल्दा पनि पर जान्छ त, लोकल पोर्ट हाल्दा पनि डेस्टिनेसन बुझेन? हजुर हजुर, के छ बुझ्दैछ अहिले? हजुर हजुर, यो भने चाहिँ तपाईँको म्याक एड्रेस बुझ्दैन, तपाईँको लेयर 2 भन्छ, यसलाई फ्रेम भन्छ। अनि लेयर 3 भने चाहिँ डाइरेक्ट आइपी टु आइपी कम्युनिकेट गर्ने ल, लेयर 3 आइपी टु आइपी कम्युनिकेट गर्ने, डाइरेक्ट आइपी टु आइपी कम्युनिकेट गर्नेलाई लेयर 3 भन्छ। तर ध्यान दिनुपर्ने कुरा यो आइपी टु आइपी कम्युनिकेट हुनु लागि चाहिँ के छ तपाईको मल्टिपल डिभाइस हुनु हुँदैन है वास्तवमा। मल्टिपल डिभाइस भयो भने चाहिँ गाह्रो हुन्छ ल वास्तवमा। मल्टिपल डिभाइस भनेको यस्तो भयो भने चाहिँ गाह्रो हुन्छ र यस्तो भयो भने कस्तो भने त्यो चाहिँ हुँदैन। जस्तै मेरो यहाँ एउटा डिभाइस छ, यहाँ डिभाइस छ मेरो, मान तपाईँको मेरो यहाँ तपाईँको एउटा स्विच छ वास्तवमा, यहाँनिर तपाईँको मेरो गयो यहाँ त्यही स्विच चाहिँ मैले कन्ट्रोभर्सी एउटा हाइपोथेसिस भन्छु म वास्तवमा। यो चाहिँ पीपीपी स्विच रहेछ ल वास्तवमा हैन, सबै यहाँ पीपीपी प्रोटोकल लागेको छ, यहाँ पनि यहाँ पीपीपी लागेको छ भने यस्तोमा चाहिँ हुँदैन। फेरि के छ यसमा चाहिँ म्याक एड्रेस चाहिन्छ। म्याक एड्रेस चाहिनुको कारणै त्यही हो कि वास्तवमा आइपी को लेभलमा गएर तपाईँको सबैले ब्रोडकास्ट हान्दियो भने त गाह्रो हुन्छ र सबैलाई गाह्रो हुन्छ र सबैमा ट्राफिक आउँछ यता, बुझ्यो के छ? हजुर हजुर, लेयर 2 मै तपाईको फिल्टरिङ गर्नु खोजेको, लेयर 2 भनेको मुनि मुनि नै फिल्टरिङ गर्नु खोजेको, मुनि मुनि नै तपाईको पत्ता लगाउनु खोजेको क्या यस्तो को भनेर, बुझेन? भन्नु गर्दा बिल्कुल पहिला नै रिजल्ट हुन्छ। एउटा कुनै एउटा XYZ भन्ने चाहिँ एउटा कोलोनी छ वास्तवमा, त्यो कोलोनीमा गएर मैले मान्ने हिमाल सरलाई मतलब खोज्नु पर्यो भने हरेक मान्छेको घरभित्र बस्दै त्यो त फिल्महरूमा देखाउँछ नि, त्यो त एउटा केटाहरू 10-15 जना भित्र बस्छ, ढोका खोलेर हेर्छ, मान्छेको अनुहार हेर्छ नि, होइन रहेछ अर्को घरमा जान्छ, त्यसो गर्दाखेरि चाहिँ अरू डिस्टर्ब हुन्छ के छ, बुझ्ने कुरा हो सर। पुरै त्यहाँ मेस बन्ने भयो नि त, कन्जेस्टेड हुने भयो। तिम्रो गेटमा नै लेख्ने ल वास्तवमा, हिमाल मतलब बहादुर सिंहको घर भनेर लेख्ने, त्यसो गर्दाखेरि बाहिरबाट हामी भित्र जाउँ ल के छ? हो सर, सुरजीले बुझ्दै हुनुहुन्छ? हजुर सर, हजुर। त्यो कारणले गर्दाखेरि यसरी मल्टिपल खालको डिभाइसेसहरू आयो एक ठाउँमा आयो वास्तवमा, एउटा ब्रोडकास्ट डोमेनमा सिङ्गल ब्रोडकास्ट डोमेनमा आयो भने चाहिँ म्याक एड्रेस चाहिन्छ ल वास्तवमा। म्याक एड्रेस चाहिनुको कारण नै त्यही हो। म्याक मल्टी एक्सेसमा चाहिँ म्याक युज हुँदैन चाहिन्छ, नत्र त फेरि लेयर 3 मा गएर हिट गर्छ क्या माथि गएर के छ? हजुर हजुर, त्यसले गर्दाखेरि परको गाउँमा त डाइरेक्ट इफेक्ट पर्छ क्या वास्तव के छ? हजुर सर। लेयर 3 मा भने तपाईँको आइपी एड्रेस मैले रिड गरेर मेरो मसिनलाई आइपी एड्रेस रिड गरेर म होइन भनेर भन्दा चाहिँ के प्रोसेस खर्च हुन्छ क्या, निकै बर्डन हुन्छ कम्प्युटरलाई। त्यो भयो भने त फेरि त्यो डिओएस एट्याक जस्तो भइहाल्यो नि कि जस्तो अरे, डिओएस एट्याक जस्तो भइहाल्छ होला फेरि, किनभने यसले पनि आउँछ, यो पनि आउँछ, यो पनि आउँछ, यस्तो हजारौँ कम्प्युटर आउन सक्छ, बुझ्यो नि यो कुरा? हो सर, पुरा मेस बन्नु भयो त्यहाँ। त्यो हो भने चाहिँ
लेयर 3 भनेको चाहिँ जुन आइपी को लेभल हुन्छ वास्तवमा आइपी एड्रेस बुझ्ने डिभाइसका लेयर 3 भन्छ हैन। जेनरली राउटिङ पनि लेयर 3 जस्तो ओएसपीएफहरु भयो हाम्रो EIGRPहरु भयो यिनीहरु लेयर 3 हो किनभने आइपी टु आइपी कम्युनिकेट गर्छ के ओएसपीएफ EIGRP को हेडरमा कहिले पनि मतलब MAC एड्रेस लागेको हुँदैन के छ बुझ्यो मेरो कुरा ए हजुर माथि माथि नै कम्युनिकेट गर्छ र लेयर 3 मै कम्युनिकेट गर्छ डाइरेक्ट ड्याङ्की ड्याङ्कीहरु। लेयर 4 भनेको यसमा पोर्ट नम्बर लाग्छ लेयर 4 मा चाहिँ पोर्ट नम्बर लाग्छ अगाडि पोर्ट नम्बर पनि एड हुन्छ लेयर 4 मा चाहिँ त्यो ध्यान दिनु होला यो यति चाहिँ बुझ्नु होला जस्तै लेयर 1 बुझ्नु होला लेयर 2 बुझ्नु होला लेयर 3 बुझ्नु होला लेयर 4 सम्म बुझ्नु होला लेयर 5 चाहिँ तपाईको गेटवे हो वास्तवमा यो गेटवे चाहिँ यहाँसम्म जान्छ राउटर यहाँसम्म जान्छ राउटर हैन र स्विच तपाईको यो यहाँसम्म जान्छ स्विच यो भनेको केबल्सहरु भयो र यति माथि सबै सफ्टवेयर हुन्छ ल वास्तवमा यहाँ जस यो 5 पनि सफ्टवेयर हो 6 पनि सफ्टवेयर हो 7 पनि तपाईको सफ्टवेयर ल यो एप हो यो एप्लिकेसन हो यो पनि तपाईको एपमै हुन्छ र यो काम एपमै हुन्छ हालाकि प्रेजेन्टेसन भन्छ तर यो काम एपमै हुन्छ र यो अनि यो गेटवे पनि तपाईको यो यसलाई तपाईको सेसन भन्छ यो चाहिँ तपाईको प्युर एपमा हुन्छ सेसन प्रोटोकलमा हुन्छ र चाहिँ फुल जहिले बुझ्दै हुन्छ के हो हजुर हजुर हालाकि त्यो लेयर 1 लेयर 2 गरे उल्टो लेखे वास्तवमा मुनिबाट माथि हुन्छ तपाईको तर जसरी बुझ्दा पनि हुन्छ बुझ्नु चाहिँ पर्यो तपाईहरुले बुझ्नु नि हजुर सर 1 के मुनि नै हुन्छ त 1 भनेको हजुर अब तपाईले के बुझ्नुभयो आज भने तपाईको गेटवे बुझ्नुभयो है गेटवे को हामीले कुरा गर्यौं राउटरको कुरा गर्यौं वास्तवमा ओएसएमहरुको पनि थोडा बहुत कुरा गर्यौं हैन अब हबको पनि थोडा बहुत हामीले कुरा गर्यौं वास्तवमा हाइब्रिड हबको कुरा गर्यौं त्यसपछि अर्को डिभाइस छ ल तपाईको अर्को डिभाइस एउटा रिपिटर भन्छ ल रिपिटर भन्छ रिपिटर भनेको चाहिँ यो पपुलर छ र अहिलेको जमानामा पपुलर तपाईले मान्दा पनि हुन्छ वास्तवमा रिपिटर भनेको तपाईको लाइक हाम्रो ओमिक्रोन भन्ने भाइरस आउँदैछ हैन त्यही भएर भन्छ त्यसमा बुस्टर डोज हाल्ने भन्छ नि वास्तवमा मतलब कोरोनाको बुस्टर डोज यो बुस्टरले हो र रिपिटर भनेको मान्यौ मेरो डिभाइस यहाँ छ अर्को डिभाइस यहाँ छ वास्तवमा यो तपाईको मेरो तपाईको 10 मतलब 10-T बेस्ट टी गरे भने बेस्ट टी हैन मान्ने तपाईको यता 100 टी गरे वास्तवमा मान्ने फर इक्जाम्पल 100 मिटर गरे पनि चल्दछ मेरो केबल यहाँदेखि यहाँ पुग्दाखेरि मेरो 200 मिटर हुँदछ वास्तवमा हैन 200 मिटर हुँदछ वास्तवमा भने 100 मिटरदेखि पर त हाम्रो डाटा तपाईको हाम्रो जाँदैन त्यसो हामीले यहाँ बुस्टर हाल्नुपर्ने हुन्छ र बिचमा यहाँ रिपिटर हाल्नुपर्ने रिपिटर भनेको डिभाइसेस हो जसले बुस्टर गरिदिन्छ ल बुस्टिङ गरिदिन्छ ल बुस्टर गर्छ ल यसले हैन हालाकि यो मतलब रिपिटर लेयर 1 मै हुन्छ र त ध्यान दिनुपर्ने कुरा त्यो बुस्टर गर्छ र बुस्टर भनेको तपाईको यहाँदेखि आएको प्रोसेस हुन्छ कोलिजनको प्रोसेस हुन्छ त्यसलाई फेरि यहाँ जिरो बनाएर ठेल्दिन्छ ल पर यहाँ ठेल्दिन्छ हैन त्यो रिपिटर भन्छ रिपिटर डिभाइस हैन अर्को एउटा यसमा कन्फ्युजन हुन्छ र तपाईको ब्रिज भन्नेमा ब्रिज BRIDG ब्रिज भनेर ब्रिज पनि एक खालको तपाईको डिभाइसेस हो यो नेटवर्क कम्पोनेन्ट हो वास्तवमा ब्रिज भनेको पनि ब्रिज तपाईको लेयर 2 जस्तै नै हो र वास्तवमा लेयर 2 नै हैन तपाईले स्विच भन्दा पनि हुन्छ यसरी बुझ्दाखेरि हुन्छ ब्रिज भनेको स्विच हो वास्तवमा स्विच नै हो तर फरक के हुन्छ भने तपाईले ब्रिज त ब्रिजिङ गर्न लागि युज गरिन्छ ल वास्तवमा ब्रिजिङ भनेको कस्तो कनेक्टिभिटी गर्न लागि हुन्छ मान्नु एक्जाम्पल लागि म सानो बनाउनु पिक्चर फेरि एउटा मेरो तपाईको एउटा स्विच रहेछ यहाँनिर यो स्विच तपाईको मेरो मसिनहरु लागिरहेछ यहाँनिर यहाँ मसिन लागिरहेछ मेरो यहाँ मसिन लागिरहेछ यहाँनिर यो ब्रिजले लेयर 2 गेटवे जस्तो काम गर्छ वास्तवमा यो ब्रिज भयो मेरो हैन क्या बात है यो मेरो ब्रिज भयो BRIDG ब्रिज भयो मेरो अनि यता पनि अर्को तपाईको यहाँ मेरो स्विच नै लागेछ भने स्विच नै आएछ स्विच 2 भयो यो स्विच 1 भयो हैन अनि ब्रिज लागेछ मेरो यता पनि हैन ब्रिज अर्को स्विच जोडेको छ मेरो यस्तो हुँदाखेरि ब्रिजले चाहिँ के गर्छ ब्रिज स्विचमा चाहिँ नभए स्विचमा चाहिँ तपाईको
नम्बर 1 फरक स्विचमा मल्टिपल पोर्टहरू हुन्छ त्यसले गर्दा मल्टिपल पोर्टहरू हुन्छ स्विचमा त 8 पोर्टे हुन्छ 16 पोर्टे पनि हुन्छ 32 पोर्टे पनि हुन्छ 48 पोर्टे पनि हुन्छ वास्तवमा 52 पोर्टे पनि हुन्छ 67 पोर्टे हुन्छ त्योभन्दा धेरै पनि होला वास्तवमा तर मिडियम क्लासको स्विचहरू यति पोर्टको हुन्छ र तपाईको मिडियम इन्टरप्राइजेस लेभलको स्विचहरू यसमा मल्टिपल पोर्ट हुन्छ र ब्रिजमा सिर्फ 2टा 3टा मात्रै पोर्ट हुन्छ र वास्तवमा 2टा हुन्छ कि 3टासम्म पोर्ट हुन्छ कि 4टासम्म पोर्ट हुन्छ त्योभन्दा धेरै हुँदैन ब्रिजमा नम्बर 2 ध्यान दिनुपर्ने फरक यो मेरो ब्रिजमा 2टा पोर्ट छ र 2टा पोर्ट मात्रै छ ब्रिजले चाहिँ के गर्छ भने तपाईको यसले ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्छ ल ब्रोडकास्ट डोमेन भन्ने फेरि आयो फेरि हो हैन कस्तो ब्रोडकास्ट डोमेन भन्दाखेरि मैले ब्रिज राखिन वास्तवमा ब्रिज नराखिन डाइरेक्ट मैले कनेक्टिभिटी दिएँ भने हैन भने के हुन्छ भने यसले वास्तवमा खोजेछ वास्तवमा कुनै पनि तपाईको म्याक एड्रेसलाई खोजेछ मानिलियो यो वाइ भन्ने म्याक एड्रेसलाई खोज्यो भने यसले तपाईको ब्रोडकास्ट डोमेन यहाँबाट ब्रोडकास्ट डोमेन ओरिजिनेट हुन्छ ओरिजिनेट भएपछि तपाईको यता पनि आउँछ यता पनि आउँछ यता पनि आउँछ अनि यो तपाईको पाइपलाइनबाट यो कोरिजन डोमेनबाट आएर यहाँ आउँछ अनि यहाँ पनि जान्छ फाइनली यहाँ पुग्छ र तपाईको यसो गर्दाखेरि यसलाई पनि हिट पर्यो यता पनि सबैलाई हिट पर्यो र यसो गर्दाखेरि कोरिजन डोमेन ठुलो भयो र तपाईको सरी ब्रोडकास्ट डोमेन र पुरै एउटा ब्रोडकास्ट डोमेन भएर एउटा पुरै बाउन्ड्री नै ब्रोडकास्ट डोमेन भयो पुरै नै एउटा ब्रोडकास्ट डोमेन भयो पुरै हैन त्यसलाई फ्र्याक्सन गरौँ न त भन्दाखेरि चाहिँ ब्रिजले फ्र्याक्सन गरिदिन्छ र यसरी 2टा भागमा बाँडिदिन्छ र यसो गर्दा के हुन्छ ब्रिजले तपाईको जनरली ब्रिजले तपाईको यतापट्टिको म्याक एड्रेस सबैलाई लर्न गर्छ यताकोलाई म्याक एड्रेसलाई लर्न गरेर 2टाको इन्फर्मेसन ब्रिजले राखेको हुन्छ अनि इन्फर्मेसन राखेको हुन्छ जस्तै म तपाईको यो मेरो मसिन तपाईको यहाँ तपाईको यी मात्रै जानु खोज्यो भने वास्तवमा यहाँ ब्रोडकास्ट डोमेन यहाँबाट जेनेरेट भएर यहाँ पनि आउँछ यहाँ पनि आउँछ यहाँ पनि आउँछ अनि यहाँ जाँदाखेरि चाहिँ भन्छ त्यो तिमीले खोजेको मसिन यतापट्टि छैन त्यो म्याक एड्रेस उतै छ भनेर मतलब ब्रिजले इन्डिरेक्टली ब्रेक गरिदिन्छ र बुझ्नु भने यतापट्टिलाई केही दुःख दिँदैन ल हैन हालाकि तपाईले यो ब्रिज भएको लेयर 2 हो वास्तवमा लेयर 2 हो यसले म्याक एड्रेस स्टोर गर्छ म्याक एड्रेस बुझ्छ चिन्छ राउटिङ टेबल जस्तो म्याकको टेबल लाग्छ त्यो ब्रिजलाई लेयर 2 भन्छ स्विचलाई मान्छेले ब्रिज पनि भन्छ र कतिपय ठाउँमा स्विचलाई नै ब्रिज पनि भन्छ तपाईले स्विचलाई ब्रिज बनाउँदा पनि केही फरक चाहिँ पर्दैन ल तर सर अहिलेको समयमा त स्विचले सबै गर्ने भइहाल्यो नि त हैन गर्ने हुन्छ र तर नेटिभ बाइ नेटिभ कुरा गर्दाखेरि त्यस्तो हुन्छ के सब ल हजुर गेटवेको काम गर्छ ल वास्तवमा यदि मतलब यहाँ जानुपर्ने पनि भयो पल्लोपट्टि जानुपर्ने भने के गर्छ भने मान्ने यसको म्याक एड्रेस तपाईँको वाइ र मतलब तपाईँको एक्स रहेछ यसको म्याक एड्रेस ए रहेछ र ए मतलब एक्समा जानु चाहन्छ भने हैन सुई यहाँ गयो वास्तवमा गएपछि तपाईँको उता जानु दिँदैन ब्रोडकास्ट डोमेन हैन उसले उता जानु दिँदैन उसको यी रोक्छ उसले चाहिँ उसको त्यो म्याक एड्रेस खोजिदिन्छ र त्यहाँदेखि खोजिदिन्छ र खोजेर उसलाई फर्काएर दिन्छ यसरी ए हजुर त्यसपछि युनिकास्टिङ हुने भयो नि सर हैन त्यो गर्दा त्यो ब्रोडकास्ट डोमेनलाई ब्रेक गर्छ र स्विच ब्रिजले ल हजुर भएको एउटै सेगमेन्टको हुन्छ यतापट्टि टेन्डर 1.1.1.1.0/24 यता पनि तपाईँको टेन्डर 1.1.1.1.0/24 एउटै ब्रोडकास्ट डोमेन एउटै तपाईँको सबनेट हुनुपर्छ सबनेट चाहिँ हजुर डिफ्रेन्ट सबनेट हुँदैन ल डिफ्रेन्ट सबनेट भए त फेरि त्यो रिड गर्दैन नि त राउटर चाहिन्छ नि त फेरि हजुर डिफ्रेन्सर भयो नि त राउटर भइहाल्यो नि त अनि राउटर चाहिन्छ ल त्यहाँ त्यसो गर्दा के छ हजुर सुलजी के डाउट सबै सोध्नुहोस् होइन सर त्यस्तो डाउट तर के सर यो स्विच 1 बाट मानौ हैन एउटा कुनै पीसी एबाट गयो भने त्यो डाइरेक्ट ब्रिजमा जान्छ सर ब्रिजमा जान्छ ब्रिजले अनि त्यसको प्रोसेसलाई रोक्छ ल वास्तवमा रोकेर उसले पठाउँछ ल पर त्यो गेटवे भएर ब्रिज यो ब्रिज चाहिँ एज अ सेन्ट्रल डिभाइसको रूपमा काम गर्ने भयो गेटवे भन्दाखेरि हुन्छ तपाईले त्यसले इन पोइन्ट स्विच गर्दा इन भयो त्यता भन्छ तर एकछिन पर के भन्छ पर पठाउँछ र उसले फेरि हजुर इन्टेलिजेन्ट ब्रिजहरुले चाहिँ वास्तवमा त्यो रेकर्ड पनि राखेको हुन्छ र म्याक एड्रेसको जानेर बुझ्नु त्यसको लागि त्यहीबाट त्यो भनेको त्यो भन्छ र ब्रोडकास्टमा घटाउँछ हजुर सुविधाले बुझ्दै हुन्छ हजुर सर के डाउट सोध्दाखेरि हुन्छ है हुन्छ सर सर जस्तै ब्रिजले यो ब्रोडकास्ट डोमेनलाई ब्रेक गरिन्छ जस्तै यो एउटा ल्यान्डमा कतिवटा युजरसम्म रन चाहिँ गर्दा हुन्छ भन्ने कुरा चाहिँ कस्तो स्विचले नै डिफाइन गर्ने हो सर स्विचको क्यापेबिलिटीमा भर पर्ने हो त्यस्तो होइन त्यस्तो त्यो के सबले भनेको कुरा त्यो डिजाइनको कुरा हो डिजाइनिङ लेभलको कुरा के सबले सोध्दैछु वास्तवमा त्यो नम्बरली त्यो डिपेन्ड पनि गर्छ ल त ट्राफिक कति धेरै जेनेरेट हुँदैछ वास्तवमा त्यो लेनमा त्यो मतलब त्यो लेनमा त्यसमा पनि भर पर्छ र बुझ्यो नर्मली
हेभी ट्राफिक जेनेरेट हुन्छ नि तपाईँको 30 वटासम्म कम्प्युटर राख्दा हुन्छ र एउटा तपाईँको सेगमेन्टमा एउटा तपाईँको सबनेटमा रहेछ 30 वटासम्म राख्दा हुन्छ र तपाईँको त्यो भन्दा धेरै भयो भने चाहिँ ती ब्रोडकास्टबाट हेभी हुन्छ क्या हजुर टुलजेलले बुझ्दै हुन्छ मान्छेले 20 देखि 30 सम्म रेसियोमा राख्छ के छ तपाईँको त्यो कम्प्युटर एउटा एक ठाउँमा 20-25 वटा चाहिँ जस्ट हेल्दी हुने भयो नि त्यति ठाउँमा हेल्दी नै हुन्छ त्यतिकै माथि लोड बढ्दै जान्छ ब्रोडकास्ट हुन्छ अब फाइनली कुरा गर्दा के बुझ्नुपर्छ भने तपाईँको राउटरले आइपी एड्रेसलाई रिड गर्छ र अर्को नेटवर्कमा पठाउनको लागि आइपी एड्रेसलाई भेरिफाई गरेर नेक्स्ट स्टप हुने पर पठाउँछ ल हब भनेको त्यो हब चाहिँ जस्ट मल्टिप्लग जस्तो हो कि कस्तो अरे मल्टिप्लग जस्तो ल हब चाहिँ बुझ्दैन नि त्यो उयो पनि हब एक खालको यस्तो पाउँदो रहेछ वास्तवमा त हिजो देखेँ भर्खर वास्तवमा त्यो मैले देखेको थिएँ अगाडि जस्तै तपाईँको एउटा युएसपी मल्टिप्लग हुँदो रहेछ क्या यहाँ युएसपी नै युएसपी हाल्नु मिलेको छ बुझ्नु क्या अन्त यसलाई चाहिँ कम्प्युटरमा हाल्नु पर्छ अनि सिपियु मैले हालेँ होइन यहाँ युएसपीमा हालेँ यहाँ अनि यहाँ पेन ड्राइभ हाल्दा भयो यहाँ एक्सटर्नल हार्ड डिस्क हाल्दा भयो यहाँनिर अब खोइ के हाल्छ बुझ्यो नि एउटै खालको हब नै हो र अब यो मोटामोटी हामीले भएपछि अब यति मोटामोटी हामीले बुझ्यौँ चाहिँ हामीले के बुझ्यौँ भने मतलबमा हामीले राउटर बुझ्यौँ अनि तपाईँको स्विच बुझ्यौँ हामीले होइन अनि हब बुझ्यौँ हामीले रिपिटर बुझ्यौँ हामीले होइन अब तपाईँको ओएसए मोडल थोडा बहुत बुझ्यौँ ओएसए मोडल थोडा बहुत हामीले रिभ्यू गऱ्यौँ त्यसपछि अब हामीले अर्को भनेको ब्रिज बुझ्यौँ हामीले ब्रिज भनेको स्विच नै है तपाईँको ध्यान दिनु पोर्ट पनि थोरै हुन्छ र पोर्ट पनि थोरै हुन्छ हालाकि स्विच त ब्रिज भन्दा हुन्छ अलिक जमानामा त्यसै गर्छ मान्छेहरूले त्यही भएर त्यही प्रिन्सिपलबाट ओरिजिनेट भएको होला सायद यो हामीले बुझेन के छ बुझ्यो मेरो कुरा अब यो बुझिसकेपछि अब हामीले के बुझ्नुपर्छ भने वास्तवमा कोलिजन डोमेन बुझ्नुपर्छ अनि ब्रोडकास्ट डोमेन बुझ्नुपर्छ ब्रोडकास्ट डोमेन बुझ्नुपर्ने यो कोलिजन डोमेन र ब्रोडकास्ट डोमेनमा यसमा हामी एक्सपर्ट भइसकेपछि कोलिजन डोमेन र ब्रोडकास्ट डोमेन एक्सपर्ट भइसकेपछि वास्तवमा अनि हामीले तपाईँको अर्को हामीले बुझ्नुपर्ने हुन्छ वास्तवमा भिलेन तपाईँको भिलेन ट्यागिङ भिलेन अनट्यागिङ ल वास्तवमा अनट्यागिङ होइन अनि भिलेन तपाईँको भर्सेस भिलेन र तपाईँको लेनमा के फरक छ अन्त तपाईँको लेन र भिलेनमा के फरक छ र अन्त तपाईँको भिलेन र सबनेटमा के फरक छ ल भिलेन र सबनेटमा के फरक छ ल वास्तवमा अनि यो बुझ्नुपर्ने हुन्छ र हामीले कोलिजन डोमेन ब्रोडकास्ट डोमेन यसमा एक्सपर्ट हुनुपर्ने हुन्छ अनि भिलेन ट्यागिङ बुझ्नुपर्ने हुन्छ बुझ्नुपर्ने हुन्छ अनि भिलेन तपाईँको भिलेन र तपाईँको भिलेन र मतलब लेनमा के फरक त्यो बुझ्नुपर्छ भिलेन र सबनेटमा के फरक त्यो बुझ्नुपर्ने हुन्छ अनि मात्रै हामीले स्विचिङको ल्याबरेटरी जाँदाखेरि हुन्छ र माथि स्विचको ल्याब सुरजेल के बुझ्दै हुन्छ के हो हजुर सर बुझिरहेको छु के डाउट छ छैन सर हालाकि सबै कुरा सिसिएले कुरा सिसिएले तपाईँ सबै पढेको हुनुपर्छ र सबै कुरा तपाईँले पढेको हुनुपर्छ राम्रोसँगले बुझेको पढेको हुनुपर्छ यो कुराहरू हजुर सर हिमाल के फ्युल सक्यो क्या हिमाल सर गयो छैन सर अलि सिसिएनीमा अब योले यसरी पढिएन अलिकति चाहिँ मेसो पाइएको थियो तर यसरी धेरै बुझिएको थिएन तपाईँहरू यस्तै भन्नुहुन्छ भने सरले होइन अब डाइरेक्ट म त सबनेटिङबाट बसेको सिधै हिमाल सरको त्यस्तै भयो होला हिमाल सर बुझ्नु मोटा निर्णय हो हजुर सर बुझेँ सर सरले जस्तो थ्योरिटिकल चाहिँ अलिक भएको थिएन त्यो प्र्याक्टिकल स्विचिङ राउटिङको चाहिँ भएको थियो सिसिएनमा यो सरले चाहिँ एकदम डेप्थ नलेज दिनु भइरहेको छ सर सन्तोष सर अहिले बुझ्दै हुनुहुन्छ हजुर सर अहिले धेरै नै बुझिरहेको छ अहिले नबुझेको कुराहरू पनि बुझ्यो सर अहिले चाहिँ तपाईँहरू सबै आइटी ब्याकग्राउन्डबाट आउनुभएको मान्छे कोही बी हुनुहुन्छ कोही बिटेक हुनुहुन्छ कोही बिसिए हुनुहुन्छ यो कुराहरू त कलेजमा पनि पढाइ हुन्छ वास्तवमा पढाइ त हुन्छ सर थ्योरी हुन्छ अब त्यो त्यति बेला पढिएको अहिले त केही छैन त्यो एउटा इम्पोर्टेन्ट एउटा कुरा छ ल वास्तवमा त्यो चाहिँ तपाईँहरूले बुझ्नु सक्नु भने त्यो चाहिँ बुझ्नु भने चाहिँ अलिक मजाले लेआउट टेक्नोलोजी बुझ्नुहुन्छ
सिएसएमए भन्ने छ ल, सिएसएमए भन्ने छ ल वास्तवमा। यो सिएसएमए ले तपाईको लेयर 1 बाट कसरी लेयर 2 लाई तपाईको लेयर 1 बाट कसरी लेयर 2 मा स्विच गर्छ, कसरी ट्रिगर गर्छ, कसरी लेयर 2 बाट लेयर 1 आउँछ भन्ने कुरा कम्प्लिट सिएसएमए ले तपाईको एक्नोलेजमेन्ट गर्ने एक खालको सेन्स गर्ने वास्तवमा कन्ट्रोल गर्छ र सिएसएमए ले, बुझ्नुभयो नि। म कोसिस गर्छु सिएसएमए तपाईको लाई तपाईको बुझाउने कोसिस गर्छु वास्तवमा। यो सिएसएमएहरु चाहिँ जेनरली युनिभर्सिटीहरुमा तपाईको पढाइ हुन्छ हैन त्यो। हालाकि तपाईँ सिसिएमए मा पढ्दाखेरि के फरक पर्छ सिएसएमए भन्ने वास्तवमा सिएसएमए भन्ने भयो वस्तु बुझ्नुभयो नि। यो चाहिँ प्युर लेयर 2 मा तपाईको लागु हुन्छ र सिएसएमए भन्ने भयो। अर्को एउटा पनि छ भने ठ्याक्कै मैले बिर्से वास्तवमा त्यो याद अलिकति मनमा आउँछ, मुखमा आइरहेछ मेरो। कोही बात न सिएसएमए सँगै एसोसिएट भएकै हो र। त्यसपछि हामीले सिएसएमएसिडी होला सर। सिएसएमएसिडी सिएसएमएसिडी भन्ने ओहो उहाँले सही भन्नु ल, सिएसएमएसिडी भन्ने छ हो त्यो। यो सिएसएमए र सिएसएमएसिडी भन्ने छ। यो दुईटामा पनि तपाईहरु मास्टर बन्नुपर्ने हुन्छ र यो दुईटामा। अनि चाहिँ तपाईहरुको के छ लेयर 2 छर्लङ्गै हुन्छ ल। हजुर। अनि अलिक माथि गएर मान्छेहरु तपाईको यो ट्यागिङ र अनट्यागिङमा अलिकति कन्फ्युजन हुन्छ र के छ माथि गएर नि यो भिलेन ट्यागिङ भिलेन अनट्यागमा कन्फ्युजन हुन्छ। कति मान्छे भिलेन र तपाईको मतलब लेनमा कन्फ्युजन हुन्छ, कति मान्छेहरु भिलेन र तपाईको सबलेनमा कन्फ्युजन हुन्छ। के छ बुझ्नु मेरो कुरा? हजुर हजुर। तपाईको यो भिलेन ट्यागिङमा के भिलेन ट्यागिङ भनेको के हो, अनट्याग भनेको के हो, यो भर्सेस यो दुईटा बुझ्नुभयो। भिलेन र लेनमा के फरक हुन्छ त्यो एकदम क्लियरली बुझ्नुभयो। क्लियर भ्यू आयो यसमा पनि। अनि त्यो भिलेन र सबलेनमा के फरक हुन्छ त्यो क्लियर भ्यू आयो भने त्यसपछि तपाईको अनि लेयर 2 को भ्यू निकै मतलब भिजिबिलिटी निकै आउँछ लेयर 2 मा ल। त्यसको यो पनि बुझ्नुभयो, यो पनि बुझ्नुभयो। अनि कोलिजन डोमेन ब्रोडकास्ट पनि बुझ्नुभयो। यो पनि बुझ्नुभयो। लेयर 2 मा भ्यू मजाले हुन्छ र अनि चाहिँ ल्याब गर्दाखेरि तपाईले मजाले बुझ्नु हुन्छ ल। यस बाहेक पनि अलिकति थ्योरी छ वास्तवमा चाहिँ हाम्रो सन्तोष सर। अझै मतलब 3-4 दिनसम्म अझै थ्योरी लाग्छ जस्तो ल। अझै हाम्रो 3-4 दिनसम्म यो स्विचिङको तर फाउन्डेसन खडा हुन्छ। थ्योरिटिकल कन्सेप्ट तपाईँको क्लियर भयो, रफा भयो भने 2-3 वटा फाइदा हुन्छ र एउटा फाइदा भनेको तपाईको इन्टरभ्यू क्लियर गर्नु सजिलो हुन्छ। मतलब सन्तोष सर इन्टरभ्यू क्लियर गर्नु सजिलो हुन्छ। नम्बर 2 मतलब टेक्नोलोजीलाई बुझ्नु सजिलो हुन्छ वास्तवमा। नम्बर 3 भनेको ल्याब बुझ्नु सजिलो हुन्छ। नम्बर 4 भनेको तपाईको प्रेजेन्टेसन तपाईको राम्रो हुन्छ भविष्यमा। अन्त कहीँ प्रेजेन्टेसन दिनुभयो भने हैन। नम्बर 5 भनेको एक्जाम पनि पास गर्न सजिलो हुन्छ हैन। नम्बर 6 भनेको तपाईको टी सुट गर्नु सजिलो हुन्छ र ट्रबल सुटिङ गर्नु ल। तपाईहरुको ब्रेन तपाईको अटोमेटिक रिसर्च बेस ट्रबल सुटिङ बेस भइहाल्छ ल। तपाईको थ्योरिटिकल कन्सेप्ट कम्प्लिट थाहा छ भने। हो सर। अनि सन्तोष सर तपाई नयाँ पढ्दै हुनुहुन्छ, एउटा कुरा ध्यान दिनु होला। त्यो तपाईको यो कुरा ल्याबमा बुझिन्छ र यहाँ अहिले बुझ्दैन त्यसरी चाहिँ हैन। वास्तवमा जति कुरा बुझ्नु छ जहाँ बुझ्छ त्यो बुझिहाल्नु न। थ्योरिटिकल कन्सेप्टले डाइरेक्ट बुझिहाल्नु। त्यसरी बुझ्ने हो भने त सन्तोष सर तपाईको न्युक्लियर बम बनाउँदा पनि तपाईको त्यो हामी त्यो ल्याबमा बुझ्छ भनेर मतलब डाइरेक्ट न्युक्लियर बम बनाउँदा लेङ हुन्छ के छ बुझ्दैन त्यो कुरा? हजुर। ल्याब भनेको त हामीले जति थ्योरी पढ्यौँ मतलब सन्तोष सर त्यो वास्तवमा त्यो एक्चुअलमा त्यो वर्क गर्छ गर्दैन भनेर जाने ठाउँ पनि सबै कन्सेप्ट बुझेर बुझ्नुभयो नि। हो सर। सन्तोष सरले बुझ्नुभयो यो कुरा? हजुर सर हो एकदम हो सर। ठ्याक्कै त्यो हुन्छ भनेर जाने होला। त्यो भनेको तपाईँको ब्याकएन्ड नलेज तपाईँको एकदम क्लियर भ्यू भएर अनि त्यसले एक्चुअलमा काम गर्छ गर्दैन र तपाईँको त्यो तपाईँको ल्याबमा जाने त्यो होटेललाई ल्याबमा जानु भन्छ त्यसलाई। हामी कतिपय चाहिँ ले चाहिँ भन्छ वास्तवमा स्टुडेन्ट आफैले पनि भन्छ मलाई यो अब थ्योरीमा बुझिन्छ ल्याबमा बुझिन्छ, ल्याब गरेपछि बुझिन्छ होला भन्छ। कसैले भन्छ प्र्याक्टिस गरेपछि बुझिन्छ होला भन्छ। त्यस्तो चल्दैन होला वास्तवमा। त्यसो गरेर गर्यो भने चाहिँ तपाईँको क्लास हुन्छ र तपाईँको त्यो चाङ लाग्छ ल फेरि मतलब के छ बुझ्नुभयो भनेर सोध्छु म। अन्तिममा क्लास सकेपछि वास्तवमा अलि त बुझ्यो त अब प्र्याक्टिस गरेपछि बुझिन्छ होला मजाले भनेर भन्छ कसैले। बुझ्नुभयो नि हिमाल सर? हजुर सर हो। पढ्दा पढ्दै तपाईहरु बुझिसक्नु पर्ने हुन्छ र सन्तोष सर। पढ्दा पढ्दै बुझ्नु पर्ने हुन्छ। हजुर हुन्छ सर। धेरै जस्तो स्टुडेन्टहरुमा मैले यो इस्यु देखेँ वास्तवमा। त्यो इस्यु भएको कारणले गर्दाखेरि नै तपाईको मैले तपाईको यो मतलब ओभरभ्यू लगेको वास्तवमा। कतिहरुको राम्रो हुन्छ ओभरभ्यू, कतिको हुँदैन, कतिहरुलाई के थाहा हुन्छ कति के थाहा हुँदैन। त्यो भएर चाहिँ हामी सुइसी हामीले गयौँ वास्तवमा। यो एक्सरो रहेको छ रिपिटरहरुको बारेमा, ओएस मोडलको बारेमा, ब्रिजको बारेमा। यसलाई अरु 2-3 पल्ट हामीले लानुपर्ने हुन्छ। अरुसँग इन्टिग्रेटेड गर्नुपर्ने छ मात्रै यो क्लियर हुन्छ यसमा। अनि कतिलाई फेरि के छ भने भिलेन बनाउनु आउँछ प्र्याक्टिकली। भिलेन पनि जब चलाउँछ बनाउँछ पनि भिलेन भनेको के हो भनेर पनि भन्छ। तर भिलेन ट्याग, भिलेन अनट्याग, भिलेन र मतलब लेन मतलब भिलेन र सबनेट
यिनीहरूको डिफरेन्सेसहरू र यिनीहरूमा त के फरक छ त्यो नै मतलब थाहा पाउँदैन क्या तपाईँको, त्यो भएर गाह्रो हुन्छ सम्झ्न। हिमा सर बुझ्दै हुन्छ नि? हजुर सर, हजुर। कसैलाई केही सोध्नु छ भने सोध्नु सक्नुहुन्छ तपाईँहरूले होइन। अब भोलि म तपाईँको त्यो भन्दा पनि नि वास्तवमा म तपाईँलाई भोलि कहाँदेखि म अगाडि लान्छु भने वास्तवमा यो ताकि मैले बिर्सनु नपरोस्, स्विच भयो, राउटर भयो, हब भयो र वास्तवमा यिनीहरूको तपाईँको हब भयो अनि यिनीहरूको तपाईँको आर्किटेक्चर, डिप्लोयमेन्ट, ओएसआईमा तपाईँको रिलेसन, अनि त्यसपछि तपाईँको यिनीहरूको फङ्सन होइन, यिनीहरू तपाईँको इन्टिग्रेट गर्नुपर्ने हुन्छ र बस एक्चुअली एकसरो इन्टिग्रेट गर्नुपर्ने हुन्छ। अनि मात्रै हामी तपाईँको कोलिजन डोमेन र ब्रोडकास्ट डोमेनमा हामी जानुपर्छ र कोलिजन डोमेन ब्रोडकास्ट डोमेन क्लियर हुनुपर्ने हुन्छ, नत्र भने गाह्रो हुन्छ नि मतलब तपाईँको भविष्यमा तपाईँहरूलाई यो कोलिजन डोमेन र ब्रोडकास्ट डोमेन तपाईँको बुझिहाल्नुपर्ने हुन्छ र क्लियर हुनुपर्ने हुन्छ। ध्यान दिनुपर्ने कुरा यो हो वास्तवमा, अलिकति थोडा सा भनिदिइहाल्छु म। यो कोलिजन डोमेन र ब्रोडकास्ट डोमेन हरेक ठाउँमा हुन्छ र यो हबमा छोडेर है यहाँ हेर्नुहोस्। हालाकि हबमा पनि तपाईँको यो हबमा पनि तपाईँको हबमा पनि प्रोसेस हुन्छ, कोलिजन त हुन्छ हबमा पनि। कोलिजन डोमेन यहाँ हबमा कोलिजन डोमेन पनि एउटा भयो तपाईँको, ब्रोडकास्ट डोमेन पनि एउटा भयो, ब्रोडकास्ट डोमेन पनि एउटा भयो, हबमा कोलिजन पनि एउटा भयो। हबमा चाहिँ कहानी खत्तम, एचयुबी हब। अब स्विचमा आउने हो भने वास्तवमा राउटरमा आउँदाखेरि दुईवटा राउटर कनेक्ट भएको छ भने यो तपाईँको यो राउटरको यो पोर्ट एउटा आइपीमा त हुँदै हुँदैन के छ? हुन्छ। ब्रोडकास्ट गर्नुपर्छ नि, रिप भर्जन 1 के गर्नु ब्रोडकास्ट गर्नुपर्छ पर्दैन? यहाँ हुन्छ नि ब्रोडकास्ट रिप भर्जन 1 घ्याचाकुचुको ब्रोडकास्ट घरिले भेट्दैन, ब्रोडकास्ट मान्छ त 255 गर्छ त राउटर साथ के सबै। पछि यहाँबाट ब्रोडकास्ट भएर गएको छ यहाँ भयो। अनि यसको पाइपलाइन हुन्छ त कम्युनिकेसन, यो चाहिँ कोलिजन डोमेन भएन, बुझेन मेरो कुरा? हजुर। कोलिजन डोमेन अनि बाहिरको के हो साहब? यो ब्रोडकास्ट डोमेन हुन्छ र यसरी बुझ्नुमा नि यहाँ दिनुपर्ने कुरा त्यो हो। त्यो जस्ट मैले तय गरेको। अब तपाईँको यो यहाँदेखि अहिले तपाईँको यदि फायरवल जोडे, फायरवल भनेको तपाईँले राउटरै भनेर बुझ्दा हुन्छ र तपाईँले जसले फायरवल पढ्नु भएको छैन, फायरवल भनेको राउटर भनेर बुझ्दाखेरि हुन्छ। एउटा फायरवलदेखि तपाईँको यो राउटरसम्मको पनि कोलिजन डोमेन पनि एउटा हुन्छ, ब्रोडकास्ट डोमेन पनि एउटा हुन्छ र यसमा पनि, किनभने यो तपाईँको यो दुईटामा एउटा सबनेट लागेको हुन्छ, एउटा सबनेट लाग्दाखेरि प्रायः एउटा ब्रोडकास्ट डोमेन त्यहाँ बन्छ र के छ, बुझ्यो मेरो कुरा? एउटा सेगमेन्टमा एउटा हुन्न ब्रोडकास्ट होइन, एउटा आउँछ त सेगमेन्ट, नेटवर्कै हो नि त होइन त? हजुर हो नि। यो पाइपलाइन पनि हुन्छ नि, यहाँ पाइपलाइन हुन्छ नि यहाँदेखि यहाँसम्म, हजुर कोलिजन डोमेन पनि भयो यहाँ होइन? यसो ल के छ, बुझ्यो मेरो कुरा? हजुर। अब त्यो म दुई दिनमा टोपोलोजीमा तपाईँलाई म गराउँछु, त्यो तपाईँहरूलाई त्यो दुई दिनमा पिक्चरमा गराउँछु वास्तवमा, परिपरि पिक्चर बनाएर तपाईँले सल्भ गर्नु सक्नुहुन्छ। त्यो सल्भ गर्नु सक्नु भयो भने तपाईँको त्यो बुझ्नुहुन्छ ल। जस्तै एक्जाम्पलको लागि एउटा सानो एउटा टोपोलोजी आउँछ, कुनै खालको तपाईँको एउटा टोपोलोजी आउँछौँ, एउटा जस्तो राउटर भयो, एउटा राउटर भयो, राउटर भयो, राउटरबाट तपाईँको ठ्याक्कै तपाईँको एउटा हब आयो वास्तवमा, हबबाट फेरि तपाईँको एउटा स्विच आयो वास्तवमा। यस्तो हुन्छ ल, हबमा सिङ्गल डटेड एरो हुन्छ वास्तवमा, स्विचमा तपाईँको मल्टी डटेड एरो हुन्छ, यस्तो देखाउँछ ल होइन। अनि यहाँबाट तपाईँको पिसी आयो वास्तवमा, अनि यहाँबाट तपाईँको एउटा राउटर एउटा आयो वास्तवमा, यहाँबाट तपाईँको अर्को तपाईँको यहाँ मसिन आयो, अर्को मसिन यहाँ आयो वास्तवमा, यहाँ फेरि तपाईँको यहाँ फायरवल भयो तपाईँको, मान्ने तपाईँको यहाँनिर तपाईँको एउटा गेटवे भयो मान्ने होइन, यो कनेक्टिभिटी भयो फायरवल र गेटवे होइन। अनि तपाईँको यहाँबाट आयो तपाईँको एउटा एपी आयो वास्तवमा, एक्सेस पोइन्ट आयो वास्तवमा, यहाँदेखि यहाँ अर्को एउटा राउटर आयो वास्तवमा यहाँ होइन, राउटर आयो। अनि राउटरबाट तपाईँको यहाँ तपाईँको अर्को तपाईँको यहाँ राउटर रिपिटर आयो वास्तवमा, रिपिटर आयो। अनि फेरि यहाँ राउटर आयो तपाईँको, यहाँ अर्को वाइफाई राउटर आयो होइन। यस्तो सबै खालको टोपोलोजी यस्तो दुई तिनवटा डायग्राममा आउँछ, दुई तिनवटा डायग्राममा तपाईँले दुई तिनवटामै तपाईँले सल्भ गर्नुपर्छ ल, कहाँ कुन डोमेन छ भनेर बुझ्नु पनि के छ। म तपाईँलाई सोध्छु क्लासमा, जस्तै यो यसमा कुन डोमेन छ, कुन डोमेन छ, यसमा कुन डोमेन आयो, यसमा यहाँ यो र यसमा कुन डोमेन भयो, यतिमा कुन डोमेन आउँछ वास्तवमा, यहाँ यो र यसमा किन आउँछ, यो र यो कुनमा कुन आउँछ, यसमा के आउँछ, यसमा के आउँछ भनेर पुरै म तपाईँहरूलाई त्यो प्र्याक्टिस गराउँछु। त्यसरी त्यो गरेपछि तपाईँले मोटामोटी त्यो कोलिजन डोमेन ब्रोडकास्ट डोमेन क्लियर हुन्छ र। यो कोलिजन डोमेनमा स्टुडेन्ट कन्फ्युजन हुन्छ स्विचिङमा, अनि भिलेनमा अलिक कन्फ्युजन हुन्छ। हालाकि भिलेन बनाउनु गर्नु कुनै पर्टिकुलर भिलेनमा हाल्नु ठुलो कुरा होइन वास्तवमा, तर त्यसको कोर
इनर साइडमा ठुलो कुरा हो। अनि अर्को तपाईँको त्यो एसटिपीमा मात्र कन्फ्युजन हुन्छ। एसटिपीको त ब्लकिङ स्टेजहरू र फरवार्डिङ स्टेजहरू कसरी बन्छ भन्ने त्यसमा कन्फ्युजन हुन्छ। ल वास्तवमा ब्लकिङ स्टेज, ब्लकिङ अनि फरवार्डिङमा कन्फ्युजन हुन्छ। फरवार्डिङहरूमा तपाईँको अनि मतलब ब्लकिङ, फरवार्डिङ अनि अल्टरनेटहरूमा यिनीहरू कन्फ्युजन हुन्छ। यसमा त्यो हामीले त्यो फिगर हेर्दाखेरि, टोपोलोजी हेर्दाखेरि थाहा पाउनु पर्छ एसटिपीको अब कुन पोर्ट ब्लक अल्टरनेट हुन्छ, कुन ब्लक हुन्छ, कुन फरवार्डिङ हुन्छ भनेर हाम्रो टोपोलोजी हेर्दा चाहिँ थाहा पाउनु पर्ने हुन्छ। त्यो भित्र गएर चेक गरेर थाहा पाउनु पर्ने होइन के छ। एसटिपी गाह्रो छ, धेरै फ्लेभरको फेरि को टपिक रहेछ स्विचको हैन सर? त्यो अनि त्यो फ्लेभर पनि धेरै छ। जस्तो सिएसटी भयो होइन, एसटिपी भयो, अनि पिबिएसटी भयो, बुझ्यो नि, आरएसटिपी भयो, तपाईँको एमएसटी भयो होइन। त्यो यो यसमा कुन युज गर्ने भनेर अन्तिममा डिप्लोयमेन्ट कन्सिडरेसन र डिजाइनिङ एउटा तपाईँको अन्तिममा गएपछि सजिलो हुन्छ र के सबैलाई। हजुर हिमाल सर बुझ्दै हुन्छ कि फ्युज हो के हिमाल सर? हजुर सर बुझ्दैछु सर। के डाउट छ सोद्धा के हुन्छ हिमाल सर? हजुर सर। के डाउट छ? छैन सर, ठिक छ सर।